सानै देखि डराउँथे म। कसैले ठूलो आवाजले केही भन्यो कि म रातो हुन्थे भने पसिनाले नितृक्क भिज्थे। सरकारी विद्यालयको कक्षा 5 पढ्थे। बाबा र मामुले बोर्डिङ पढाउन नसकेर मलाई सरकारी स्कुलमा हाल्नु भएको थियो भने भाइलाई चाहिँ बोर्डिङ स्कुलमा। रहर मलाई पनि थियो बोर्डिङ स्कुलमा पढेर ठूलो मान्छे बन्ने अनि बाबा र मामुलाई धेरै माया र खुसी दिने। मामुसँग जिद्दी गरेर बोर्डिङ स्कुल पढाउनु न भन्दा मामुले भन्ने गर्नुहुन्थ्यो, यो महँगीमा दुई दुईजनालाई बोर्डिङ स्कुलमा पढाउन सक्दैनौ छोरी, एकजनालाई मात्र पढाउन सक्छौँ, त्यसै पनि तिमी भनेको अर्काको घर जाने जात, तिमीले त सरकारी स्कुलमा पढे पनि हुन्छ, पछि तिम्रो बुढाले पालिहाल्छ नि। खै त्यो मेरो सानो दिमागमा के पस्थ्यो होला र मामुले भनेको कुरा, तर पनि मलाई चाहिँ स्कुल पढाएको कुराले मन नराम्रो लागेर आउने गर्थ्यो। साथीहरू सबै बोर्डिङ स्कुलमा अनि म मात्र सरकारी स्कुल। म मामुसँग मात्र बोल्न सक्थेँ तर बाबासँग कहिल्यै नजर जुदाएर बोल्ने हिम्मत जुटाउन सक्दिनँ थिएँ। त्यही भएर पनि होला मैले मामुसँग केही कुरा मागेँ भने जा जा बाबासँग माग भनेर मामुले भन्दा म चुपचाप बस्थेँ, बरु कुनै इच्छा नै व्यक्त गर्दिनँ थिएँ। त्यो सानैदेखिको डरले गर्दा होला अनि मामुले सधैँ बाबासँग माग भन्ने कुराले पनि होला। डर नै डरमा मैले हरेक रहरहरू मारेको थिएँ। बाबाले माया नगर्ने होइन तर पनि धेरै डर लागेर आउने गर्थ्यो। बाबाले कहिलेकाहीँ भाइलाई के खेलौना र लुगा किनिदिँदा मलाई पनि के चाहियो भनेर ठूलो आवाजमा भन्नुहुन्थ्यो, जुन आवाजले म डराएर चुप बस्थेँ अनि केही नभनी मामुको पछाडि लुक्थेँ। मामुलाई थाहा थियो कि म डराउँछु बाबासँग भनेर, त्यसैले पनि होला मामुलाई नै म मेरो सबै थोक भन्ने गर्थेँ। केही ज्यादा मागे भने बाबालाई भनिदिउँ भनेर डर देखाइहाल्नुहुन्थ्यो। मामुलेसम्म मलाई त्यो डरभित्र राख्नुभएको थियो। घरबाट नै म डरको जिन्दगी बाँचिरहेकी थिएँ। सानै भए पनि त्यो डरले मेरो बचपनको हरेक रहरहरू मारिरहेको थियो। छोरा हुनु र छोरी हुनुमा कति धेरै फरक हुँदो रहेछ भन्ने कुरा त्यो कलिलो दिमागमा छापिँदै थियो मेरो। हरेक कुरा भाइले नयाँ पाउँदा म चुपचाप बसेर हेर्ने गर्थेँ। कहिलेकाहीँ मलाई पनि सोच आउने गर्थ्यो, कसम म पनि छोरा भएको भए बाबा र मामुको प्यारो बन्थे होला, भगवान्सँग मनमा नै किन छोरी बनाएर पठायो भनेर म रुने गर्थेँ। मेरो रुवाई चुपचाप हुन्थ्यो, सुत्ने बेलामा हरेक रात म रोएकै हुन्थेँ, आँसुसँगै कटाउँथे म हरेक रातहरू। मेरो आवाज त्यो बन्द कोठामा डरभित्रै दबिरहेको थियो। स्कुलमा पनि म चुपचाप नै बस्थेँ, घरको त कुरै छोडौँ, मामुलाई सधैँ सघाउनु पर्थ्यो किचनमा, उहाँले जस्तै खाना बनाउन र सब्जी बनाएको हेरेर सिक्न लगाउनुहुन्थ्यो, मैले नमान्दा बाबालाई भनिदिउँ भनेर डर देखाउनुहुन्थ्यो। जुन डरले म विवश भई मनभित्र रोएर पनि मामुको कुरा मान्ने गर्थेँ। अरूका छोराछोरी स्वतन्त्र भएर हिँडेको देख्दा मलाई पनि रहर हुने गर्थ्यो, तर मनभित्रको डरले मलाई स्वतन्त्र हुने आँट कहिल्यै दिएन। त्यसै पनि मेरो बाबा पुलिसमा हुनुहुन्थ्यो, गाउँघरमा कहिलेकाहीँ सानोतिनो झगडा पर्दा मेरो बाबाले बेसरी कुटेको देख्दा मेरो मन डरले काप्ने गर्थ्यो। त्यही भएर पनि होला मैले बाबासँग कहिले नजर मिलाउन सकिनँ। एक दिन हाम्रो गणित विषयको सरको सरुवा भयो, कुनै नयाँ सर आउनु भएको थियो। बुढो हुनुहुन्थ्यो तर धेरै नै कडा, कक्षामा प्राय उहाँदेखि सबैजना डराउने गर्थे, त्यसै पनि हामी सबै साना साना त थियौँ। म राम्रै थिएँ, सानैदेखि सरसफाइमा धेरै ध्यान राख्ने गर्थे, चिटिक्क परेर स्कुल आउने जाने गर्थेँ, हल्का हिसाबमा म कमजोर नै थिएँ। घरमा पढाउने कोही थिएन, भाइलाई त मामु र बाबाले मिलेर पढाउनुहुन्थ्यो, तर मलाई नआएको सिकाइ माग्दा मामुले त अब ठुली भइसकिस् त आफ्नो होमवर्क आफै गर
भनेर भन्ने गर्नुहुन्थ्यो। घरको मान्छेले मलाई ठुली देख्न थालिसकेका थिए। मैले केही सानो काम बिगार्दा वा गर्न नजान्दा यत्रो ठुलो भएर पनि केही जान्दिनस् भनेर कराउने गर्थे, जसको कारण जानी नजानी भए पनि आफै गृह कार्य गर्ने गर्थेँ। गणितको हिसाब नआएर मैले केही गरेको थिइनँ। घरमा सोद्धाखेरि सौता के सन्तान चाहिँ गर्न थालिसकेका थिए। अब भोलि पिटाइ खाने भयो भन्दै मन दुखाएर सुत्नु बाहेक केही उपाय नै थिएन। भोलिपल्ट उदास मुहार लिएर म स्कुलमा गएँ। केही बेरमा गणितको सर आउनुभयो, होमवर्क नगर्नेलाई पिट्न थाल्नुभयो। त्यो देखेर मलाई डर लागिसकेको थियो। जब मेरो पालो आयो तब सरले मेरो पिठ पछाडि हातले मुसार्दै मेरो फ्रकको खिप लगाउने छेउतिर हात हाल्न थाल्नुभयो। त्यो बेला मेरो मुटुले ठाउँ छोडिसकेको थियो। डरले थर थर कापिरहेकी थिएँ। आँखामा आँसु छल्किन लागिसकेको थियो। अरू विद्यार्थीहरू पनि हेरिरहेका थिए, तर सबैजना डरले चुपचाप थिए। म रुन लागेको देखेर होला उहाँले हात निकालेर मलाई मेरो ढाडमा दुईचोटि पिट्नुभयो। पहिलोचोटि कुनै सम्माननीय पुरुषले मेरो शरीरमा हात हाल्नु भएको थियो। के सही हो या के गलत थाहा थिएन त्यो कलिलो दिमागलाई, तर केही गलत भइरहेको छ भन्ने चाहिँ थाहा भएको थियो मलाई। तर मैले चाहेर पनि केही गर्न सक्ने थिएन। त्यो दिनभरि मलाई केही कुरामा मन लागेन। म जस्तै अन्य मेरा केटी साथीहरूको ढाडमा मुसार्ने, गाला मुसार्ने अनि फ्रकको छेउको खिप लगाउने ठाउँतिर हात घुसार्ने गरिरहेका थिए सरले। हामीले चाहेर पनि केही गर्न सक्दैनथ्यौँ, किनकि उहाँले धम्की दिनुभएको थियो कि सबैलाई फेल बनाइदिन्छु भनेर। त्यसै पनि म फेल भएँ भने त पक्कै पनि घरबाट पढाउने थिएनन्, उल्टै घरकै काम गरेर बस भनेर भन्थे होलान्। स्कुलको पढाइ सकियो, म घरतर्फ डराएको मन बोकेर लागे। उदास थिएँ, तर मेरो उदासीपन घरकाले कहाँ देख्न सक्थे र? बाबासँग बोल्न त सक्दिनँ थिएँ, त्यसैले मामुलाई भन्न चाहेँ आज सरले गर्नुभएको कुरा। कपडा नफेरिकन म भारी मन लिएर मामु भएतिर किचनमा गएँ। मैले मामु भन्न नपाउँदै मलाई देखेर मामुले भन्नुभयो, होइन यो केटी किन स्कुलको ड्रेस नखोलिकन यहाँ आए कि? जा छिट्टो कपडा फेरेर आइज अनि मलाई काममा सघा। अब त ठुली भइसकिस् त, मैले भनिराख्नु नपरोस् छोरी तँलाई। जति ठुलो हुन्छेस् त्यति काम गर्न ठग्छेस्। जा छिट्टो लुगा फेरेर मलाई सघाउन आइज, नत्र बाबालाई भनिदिन्छु नि बेलुका। मामुले मेरो कुरा सुन्नु अघि नै मलाई बाबाको डर देखाएर मेरो आवाज नै बन्द गरिदिनु भयो। सानो हुँदासम्म म बाबा र मामुको प्यारी छोरी थिएँ, तर भाइको आगमनसँगै मेरो माया सबै खोसिँदै थियो। म पनि त सानी नै थिएँ, अब म कलिलो मान्छेको कुरा कसैले सुनेनन्। सरको त्यो गलत कुरा सुनाउन गएकी म मामुको कुरा सुनेर कपडा फेरेर मामुलाई सघाउन किचनमा गएँ। कहिलेकाहीँ मामुलाई खुब निहालेर हेर्ने गर्थेँ अनि मनमा नै सोच्ने गर्थेँ, मामु के म हजुरहरूकै सन्तान हो र? तर मेरो विवस्था र पीडा कसैले बुझ्दैन थिए। सायद सरको त्यो गलत नियत भने पनि घरकाले मेरो कुरा सुन्ने थिएनन् होला, बरु उल्टै मलाई नै दोष लगाउने थिए होलान्। मेरी आमा पनि छोरी मान्छे हो नि, तर पनि खै किन हो उहाँले आफ्नै छोरीको आँखामा त्यो पीडा देख्न चाहेनन्। सायद म पराई घर जाने जात भएकाले होला, घरमा मेरो स्थान मूल्यहीन हुँदै गएको थियो। छोरीबाट म नोकर बन्दै जाँदै थिएँ। दिनहुँ घरको कामको चाप बढ्दै थियो, स्कुलमा सरको गलत नियत पनि बढ्दै थियो। म जस्तै अन्य मेरा केटी साथीहरू पनि चुपचाप थिए। सायद कसैले पनि घरमा भन्न सकेनन् या त भने पनि कसैले पत्याएनन्। बुढो हुन लागिसकेको सरले
यति साना छोरी नातिनी जस्ता विद्यार्थीलाई केही नराम्रो गर्न सक्दैनन् भनेर भन्थे होला। तर भुगेका त हामीले थियौँ। देख्न त कक्षामा सबैले देखेका थिए, तर सबैको आवाज खोसिएको थियो, दबिएको थियो। घरमा काम, स्कुलमा सरको नाजुक अङ्गहरूमा छुवाई, यी कुराहरूले म बिस्तारै मानसिक तनावमा फस्दै जाँदै थिएँ। मान्छेलाई बुझिदिने मान्छे छैन भने ऊ मरेतुल्य हुने रहेछ। मामुको आशमा थिएँ, तर मामुले मेरो कुरा सबै बहाना ठान्नुहुन्थ्यो। बुझ्ने मान्छेले नै बुझ्न नखोजेपछि सबै व्यर्थ लाग्ने रहेछ। उमेर बढ्दै थियो, कक्षामा उकालो लाग्दै थिएँ। सरको बानी जस्ताको तस्तै थियो। पाँचबाट म आठमा पुगिसकेकी थिएँ। जवानी चढ्दै थियो, शरीरको हरेक अङ्ग कामुक तरिकाले बढ्दै थियो। लाज र वैस चढ्ने उमेर थियो। तर हामी हरेक केटीको शरीर छोएर सर जस्तो मान्छेले मनको तृप्ति मेट्दै थिए। सरले कहिलेकाहीँ हाम्रो गृह कार्य नमिलेको खण्डमा हाम्रो ढाड पछाडि लगेर मुसार्दै भित्री लुगा तान्नुहुन्थ्यो अनि छोड्नुहुन्थ्यो। त्यो ब्राको स्ट्राइप तान्दा र छोड्दा मन कति आत्तिन्थ्यो। त्यो आवाज सबैले सुन्थे, तर हरेक दिन देखेर अनि सरको बानी यस्तै हो भनेर होला कसैले वास्ता गर्दैनथे। बिस्तारै हामी किशोरावस्थामा अगाडि बढ्दै थियौँ। जवानी हामीलाई चढ्दै थियो अनि त्यसको गलत फाइदा सरले उठाउँदै थिए। हामीलाई राम्री देखेर सरको नियत दिनका दिन बदलिँदै थियो। केटी मान्छेको भित्री वस्त्र ढाडमा छुने न्युले तान्दै छोड्ने गर्थ्यो। कहिलेकाहीँ हामीले लगाएको अन्डरवेयरको रङ पनि हेर्छु भन्दै फ्रकको छेउमा रहेको खिप लाउने ठाउँबाट च्याउने गर्थ्यो। यस्ता हरकत त्यो सरले धेरै नै गरिरहन्थ्यो। एक दिन कक्षामा सरले सबैलाई कक्षा कार्य दिएका थिए, तर मलाई आएन अनि म जस्तै अरू थुप्रैलाई पनि। त्यसपछि के चाहियो र? सरले सधैँ झैँ मेरो भित्री वस्त्र तानेर छोड्दा मेरो भित्री कपडाको हुक नै फुस्कियो। मेरो भित्री वस्त्र फुस्किएको सरले पनि थाहा पाउनुभयो। मलाई धेरै डर लागेर आयो अनि हत्तपत्त दुई हात लगेर आफ्नो छातीमा समाएँ। त्यो कक्षामा सबैले मलाई नै हेरिरहेका थिए। मैले सरको पर्वाह नै नगरी दौडिएर वासरुमतिर गएँ अनि हतार हतार हुक लगाएँ। त्यो बेला धेरै नै रुन मन लागेर आयो। मनभित्र डर नै डर भएर होला, मैले चाहेर पनि कसैलाई भन्न सकिरहेको थिइनँ। त्यसै पनि हिम्मत दिने मलाई कोही थिएन। आँखामा छल्किएको आँसुलाई पानीले मुख धोएँ अनि कक्षामा गएँ। सर मसँग रिसाइरहनु भएको थियो। कक्षा सकिना साथ मलाई उहाँको क्याबिनमा आउन लगाउनु भयो। मनमा धेरै डर थियो, तर मेरो लागि खडा भएर बोल्ने हिम्मत न केटाहरूमा थियो न त केटीहरूमा नै। केटाहरूले केही गलत गरे भाटा मात्र खान्थे भने केटीहरूले सरबाट गलत छुवाई। सर निस्किनु भयो। सबैले मलाई माया लाग्दो नजरले हेरिरहेका थिए, तर कसैले एक शब्द बोल्न सकेनन्, किनकि सबैजना उक्त सरसँग डराउने गर्थे। म मनभित्र डर बोकेर सरको क्याबिनमा गएँ। म आएपछि सरले आफ्नो क्याबिनभित्रबाट बन्द गर्नुभयो। मेरो सातो उडिसकेको थियो। उहाँले भन्नुभयो, त धेरै राम्री र यौवनले भरिपूर्ण भइसकी छेस् त, सानै होले भनेको त निकै। उहाँले आफ्नो सन्किरहेको आँखाले हेर्दै बोल्दै हुनुहुन्थ्यो भने म डरले चुप लागेर शिर निहुराइरहेकी थिएँ। उहाँले फेरि मेरो मुहार र शरीरमा हात फिराउँदै भन्नुभयो, मैले भनेको मान, मानिनस् भने यसपालिको जिल्ला स्तरीय परीक्षामा तँलाई फेल गराइदिन्छु, तर मानिस भने तँलाई पास गराउने जिम्मा मेरो भयो। सरले मलाई ब्ल्याकमेल गर्दै हुनुहुन्थ्यो। फेल हुने डर एकातिर थियो भने अर्कोतिर मलाई नबुझ्ने परिवार। यो अवस्थामा आँसु झार्दै सरको कुरा मान्नु सिभाए अरू केही उपाय देखिनँ मैले। मैले टाउको हल्लाएँ। सरले बिस्तारै मेरो सर्टको टाँक खोल्न थाल्नुभयो।
मेरो मुटुले ठाउँ छोडिसकेको थियो। मेरो भित्री वस्त्र देखेर सरको होस उडिसकेको थियो। मलाई च्याप्प समाएर मेरो ओठमा चुम्न थाल्नुभयो। मलाई उहाँको त्यो चुरोट खाएको गन्धले वाकवाक आउला चाहिँ भइरहेको थियो भने सर चाहिँ मेरो कलिलो ओठ टोक्न माने मस्त हुनुहुन्थ्यो। मेरो जिन्दगीको पहिलो चुम्बन मेरो आफ्नै गुरु मेरो आफ्नै सरले गर्नुभएको थियो। त्यो पनि जबरजस्ती उहाँले आफ्नो हातहरू पनि मेरो छातीतिर लगेर फिराउन थाल्नु भइसकेको थियो। मेरो आँखामा आँसु आइरहेको थियो। उहाँले बिस्तारै आफ्नो हात मेरो फ्रक तलतिर लगेर छिराउन लाग्दा म भक्कानिए। उहाँले हतार हतार मलाई चुप गराएर कसैलाई भनिस् भने तेरो जिन्दगी बर्बाद बनाइदिन्छु भन्नुभयो अनि मलाई आफ्नो कपडा लगाएर कक्षामा जान भन्नुभयो। सायद त्यो पल म नभक्कानिएको भए मेरो जौवनमाथि सरले आफ्नो यौवनको प्यास मेटिसक्नुहुन्थ्यो होला। म चाहेर पनि कसैलाई भन्न सक्दिनँ थिएँ, न घरमा न साथीहरूलाई। जिन्दगी स्कुल अवस्थाबाट नै अन्धकार बन्दै जाँदै थियो। सरको त्यो कालो करतुत बोकेर म कक्षामा गएँ। साथीहरू सबै उदास थिए किनकि सबैलाई थाहा थियो कि सरको नियत कस्तो छ भनेर। म असुरक्षित थिएँ स्कुलमा, तर कसले बुझ्ने हामी साना केटीहरूको पीडा। सरले गरेको त्यो कालो करतुत सम्झिँदै म घरतर्फ लागेँ। घरमा पुगेर कोठामा थचक्क बसेँ अनि रुन लागेँ। मामु म रोएको देखेर आउनुभयो अनि सोध्नुभयो, के भयो, किन रोए कि? म के भनौँ मामुलाई, मलाई बुझ्ने र मैले भन्न सक्ने भने कि मामु त हुनुहुन्थ्यो। मैले सुस्तहरी भने, मामु त्यो हिसाब पढाउने सरले। मामुले भन्नुभयो, के गर्नुभयो सरले, पिट्नुभयो? यत्रो बुढी भएर पनि सरको पिटाइ खाएँ भनेर रुन्छे, बरु ध्यान दिएर पढ अनि सरले भनेको मान। तेरो बाबा आउने बेला भइसक्यो, आइज छिटो बरु किचनमा मलाई सघा, फेरि तेरो बाबा रिसाउँछन्। मामुलाई भन्न चाहेँ तर मामुले मेरो आधा कुरा मात्र सुनेर उल्टै मलाई दोषी नै ठान्नुभयो। मामुलाई मेरो कुरा पूरा रूपले सुन्ने फुर्सद नै थिएन। अझ सरले भनेको सबै मान्नु रे। यति चाहिँ बुझेँ, जब घरमा नै एउटी छोरी चेलीको कुरा सुनेर बुझ्ने अनि साथ दिने मान्छे नभए बाहिरका मान्छेले त्यसै पनि हेप्ने रहेछन्। मेरो घरकाले मेरो स्थिति कहिले बुझ्न सकेनन्। त्यही सरको डर र गलत नियतले गर्दा म पूर्ण रूपले मानसिक तनावमा थिएँ। पढेको कुरा पनि बुझ्न छाडिसकेको थिएँ। एकहोरिएर बस्न थालिसकेको थिएँ। तर घरकाले चाहिँ काम गर्न अल्छी मानेर यसो गर्छेस् भनेर कराउँथे। साँच्चै हामी छोरी मान्छेलाई कसैले बुझ्न नसक्ने रहेछन्। बाहिर हिँडौँ, दुनियाँले आफूले लगाएको लुगा देखेर जिस्काउने। स्कुलमा सरको गन्ते नजर, घरमा मामुले बाबाको नाम लिएर देखाएको डर। मेरो जिन्दगी डरले नै बितेर होला सबैले सजिलै हेप्न सक्थे मलाई। जसको फाइदा गणितको सरले लिइरहेका थिए। जन सरले आफ्नो क्याबिनमा बोलाएर गरेको त्यो क्रियाकलापले मेरो सातो नै गइरहेको थियो। निधाउँदा पनि झस्किने गर्थेँ। स्कुलमा कुनै केटाले छोए मात्र पनि त्यो सरको यादले तर्सिने गर्थेँ। म बिल्कुलै बदलिँदै थिएँ। न हाँस्न सक्थेँ न रुन, जिउँदो लास चाहिँ थिएँ म। दिनहरू यसरी नै बित्दै थिए। सरले कहिलेकाहीँ आफ्नो क्याबिनमा बोलाएर चुम्बन गर्दै शरीरका अङ्गमा छुने क्रियाकलाप रोकिएको थिएन। अनि म मूर्ति झैँ चुपचाप सहिरहेकी थिएँ, साथ दिइरहेकी थिएँ। म लाचार थिएँ। घरमा भन्नु र नभन्नुको कुनै औचित्य नै थिएन। भने पनि सुन्ने कोही थिएन। कति पटक कोसिस गरेँ तर मेरो कुरा कसैले सुन्न नै खोजेन। छोरी नपरे, आइया आमा भन्दासम्म के भयो छोरी भन्ने थिएनन्। बरु उल्टै काम गर्न मन नलागेर ठगे कि भन्ने खालका थिए। घरमा छोराको आगमनसँगै मेरो हरेक पीडा उहाँहरूलाई सुन्ने फुर्सद नै थिएन।
एक दिन स्कुलमा गणितको सरले भन्नुभयो, भोलिदेखि सबैजनाको कोचिङ क्लास सुरु हुन्छ, स्कुल सकिएपछि एक घन्टा सबैले पढ्नुपर्छ, फ्रीमा हो, सबैजना पास हुनुपर्छ। उहाँले यो सबै मतिर हेरेर भन्दै हुनुहुन्थ्यो। मलाई पढ्न मन थिएन, तर फ्रीमा पढाउने भनेपछि मैले नमान्दा पनि घरकाले पढाइहाल्थे। त्यसै पनि सरले सूचना दिइसक्छन् घरमा। मलाई तनाव भएर आएको थियो। थाहा छैन त्यो कोचिङ क्लासको बहानामा कति धेरै ब्ल्याकमेल गर्ने हुन् कुन्नी। यता पनि सरले बेला बेलामा चुम्बन गर्न छाडेका थिएनन् मलाई। थाहा थिएन कि म मात्र उहाँको शिकार थिएँ या अरू पनि। यस्तो कुरा चाहेर पनि मैले भन्न सक्दिनँ थिएँ, किनकि हामी त छोरी मान्छे त हो नि, समाजको इज्जत र घरको इज्जतको डर मान्नुपर्छ। हामीले त सबैको इज्जतको ठेगाना लिएका छौँ। त्यसै पनि यस्तो गर्नुभयो मलाई सरले भनेर कसले भन्न सक्छ र? म जस्तै सबैजना डराउने गर्थे। त्यो दिन स्कुलको छुट्टी पनि भयो, घर गएँ। म जानु अघि नै फ्रीको कोचिङ क्लास भन्ने खबर पुगिसकेको थियो। घरका मान्छे त खुसी थिए, किनकि म हिसाबमा कमजोर जो थिएँ। तर एउटी छोरी भित्रभित्रै मानसिक तनावमा बाँचिरहेको कसैले देखेनन्। त्यही गणित पढाउने शिक्षकको कारण मेरो जिन्दगी तहस नहस भएको कसैले देखेनन्। देखे त केवल म हिसाबमा कमजोर भएको अनि फ्रीमा कोचिङ क्लास पढ्न पाएको। हाम्रो जिल्ला स्तरीय परीक्षा नजिकैदेखि थियो। म यतिका वर्षदेखि स्कुलमा सरको ब्ल्याकमेलले गर्दा डर नै डरमा मानसिक तनावमा थिएँ। कसरी पढाइमा मन जान सक्थ्यो होला र मेरो यो बीचमा? मेरो जिन्दगी नै प्रश्न चिन्ह नै थियो, जसको कुनै उत्तर थिएन। सुकेको रुख चाहिँ थिए भित्रभित्रै खोक्रो। घरका मान्छे खुसी थिए, तर म स्तब्ध। न खुसी थियो जिन्दगीमा, न कुनै रहर। आफ्नै शरीर देखेर घिन लागेर आउने गर्थ्यो। भोलिपल्टबाट स्कुल सकिएपछि कोचिङ क्लास सुरु भयो। गणितका सरले पढाउन थाले। नजान्दा केटाहरूले भाटा खाएर कुखुरा बन्नु पर्थ्यो र केटीहरूलाई भने डेस्कमाथि उठाएर उभिन लगाउँथे, अनि हामीले लगाएको फ्रकभित्र झुकेर हेर्ने गर्थे। थाहा छैन कस्तो सजाय हो यो हामी छोरी मान्छेलाई चाहिँ। उहाँको उमेरको अगाडि हामी त उहाँको छोरी समान थियौँ। थाहा छैन उहाँलाई हामीले लगाएको भित्री वस्त्र हेरेर के मिल्थ्यो कुन्नी, तर हामीलाई लाज अनि डर दुवै हुने गर्थ्यो। हामीलाई गणितको सरले कहिले पिटेनन्, तर माया गरे जस्तो गर्दै छातीमा, ढाडमा अनि फ्रकको खिपभित्र हात हाल्ने गर्थे। थाहा छैन यो कस्तो सजाय हो। उहाँको यस्तो क्रियाकलापले धेरैजना म जस्तै मानसिक तनावमा थिए होलान्। म जस्तै उनीहरू पनि खुलेर हाँस्न सक्दैन थिए होलान्। त्यो गणितको सर आउँदा हामीले शिर निहुराउनु पर्थ्यो। हामी हल्का केही ठुली र जवानीले लपक्क भए पनि बोलेर जवाब फर्काउने हिम्मत थिएन, किनकि गाउँघर न हो, हामीलाई इज्जतको डर हुन्थ्यो। एकचोटि हामीमाथि दाग लागेको कुरा समाजले थाहा पाए भने हामीले मर्दा हुन्थ्यो, किनकि घरकाले नै हामीलाई स्वीकार गर्ने थिएनन्। झन् समाजको त कुरै छाडौँ, हामी छोरी मान्छेको कुरा नकाटी बस्न कहाँ सक्थे र? हाम्रो समाज यस्तो छ नि, छोरा मान्छेले कसैलाई जबरजस्ती गरे पनि उसैको पक्षमा बोल्छन्, अनि हामीलाई भने हामीले आफैले छोटो कपडा लगाएर आकर्षित गरेको भन्दै आरोप लगाउँछन्। हाम्रो समाजको रीति नै यस्तो छ, जे लगाए पनि, जस्तो बनेर हिँडे पनि केही भयो भने दाग हाम्रो जिन्दगीमा लाग्छ। छोरा मान्छेहरू चाहिँ बेदाग, आखिर किन? कोचिङको न्यू पारेर गणित सरले हामी धेरै केटी साथीहरूको अङ्ग अङ्गमा छुनेर चलाउने गर्थे। हामीलाई न पढाइमा मन लाग्थ्यो, न बुझ्न नै सक्थ्यौँ। म पीडित थिएँ सरको त्यो कालो रूपको, अनि म जस्तै अरू पनि। छोरी मान्छे हुनु साँच्चिकै पाप रहेछ भन्ने कुरा स्कुलमा सरले बताइरहेका थिए उनको कालो रूपले भने, घरमा मेरो भाइको कारणले। म हुनु र नहुनुमा घरमा कसैलाई मतलब थिएन।
जति ठुली हुँदै जाँदै थिएँ उत्तिमा घरको लागि बोझ बन्दै थिएँ। सरले मेरो ओठ चुम्न छोडेका थिएनन्, तर मैले घरमा यो कुरा भन्न पनि सकिरहेको थिएन, न त मामुलाई, न त बाबालाई, न त साथीहरूलाई नै। बस मूर्ति झैँ एक एक कुरा मान्दै थिएँ। जवानीको रसिलो ओठपान गर्नमा सर लिप्त थिए। थाहा छैन यस्तो नरपिचास यो संसारमा किन जन्मिन्छ। गुरु जस्तो मान्छेले छोरी समान उमेरको केटीलाई कसरी यसो गर्न सक्छ? त्यही पनि समाजले दाग लाग्यो भने खेदो खेच्छ जिन्दगीभरि भनेर नै हामी सबै केटीहरू चुपचाप थियौँ। जिल्ला स्तरीय परीक्षा आउन दुई दिन अगाडि आज कोचिङ क्लासको अन्तिम दिन थियो। गणितका सरले सबैलाई पास हुन राम्रो अङ्क ल्याएस् भनेर शुभकामना दिए। मन नलागी नलागी भए पनि धन्यवाद सर भन्यौ सबैले। छुट्टी भएपछि सबैजना घर जाने बेलामा सरले मलाई स्कुल पछाडि बोलाउनु भयो। म सरासर गएँ। डर थियो सरको, त्यसैले जहाँ भए पनि जानु पर्थ्यो। यो पटक उहाँले मलाई सिधै केटाको वासरुममा लगेर जथाभावी चुम्बन गर्न थाल्नुभयो। मेरो छातीमा आफ्नो कसिलो हातले रगड्न थाल्नुभयो। म पीडाले छटपटिए पनि आवाज निकाल्न सकिनँ, किनकि इज्जतको डर थियो। थाहा थिएन आज सरले के नियत बोकेर आउनुभएको थियो, तर जे हुँदै थियो एकदमै गलत हुँदै थियो। मेरा सर्टका टाँकहरू सबै खोलिएका थिए, आँखामा आँसु छल्किएका थिए। चाहेर पनि रोक्न सकिरहेको थिइनँ मैले सरलाई। एउटा बलवान पुरुषले कमजोर बालिकामाथि आफ्नो यौवन पोख्न खोज्दै थिए। चुम्बन गर्दै हात जथाभावी फिराउँदै उहाँले मेरो अचानक फ्रकको तलको भित्री वस्त्र खोल्नुभयो। मेरो सातो गयो। मैले धेरै छेकेँ, तर हवसले मात्तिसकेको सरले मलाई झापड हानेर फेल बनाइदिन्छु अनि बेइज्जत गरिदिन्छु भनेर डर देखाए। त्यही पलमा एउटा गुरु जस्तो मान्छेबाट जिन्दगीमा पहिलोचोटि लुटिए म। मेरो चिच्याहट त्यो बन्द वासरुममा सरको डर र समाजको इज्जतको डरले बाहिर निस्कन आउन सकेन। म आफ्नै सरबाट बलात्कृत भएँ। म पीडाले बस छटपटाइरहेँ। म छताछुल्ल भए त्यो दिन जब गुरु जस्तो मान्छेले नै मेरो करनी गरेको थियो। मेरो जिन्दगीमा दाग लगाएको थियो उसले। न मेरो आँसु देख्यो, न मेरो कुनै पीडा नै देख्यो त्यो राक्षसले। देख्यो त केवल उसले आफ्नो यौवनको प्यास। उसलाई त जबरजस्ती मेरो शरीरसँग खेलेर आफू पुरुष हुँ भन्ने भाव पैदा भयो होला। तर म त नाबालिग थिएँ। मेरो चिच्याहटले उसको मन एक रत्ती पनि पग्लिएन। बस गिद्धले सिनो लुचे झैँ उसले मलाई लुचिरह्यो। आफ्नो प्यास मेटिसकेर उसले भन्यो, कसैलाई भनिस् भने त आफैले मलाई बोलाइस् भनेर हल्ला फिचाइदिन्छु। त्यसै पनि मेरो इज्जत जाँदैन, तेरै जान्छ। यति सानैमा यो सबै गरेको समाजले थाहा पायो भने तँलाई कसैले बिहे पनि गर्दैन। तेरो परिवारको इज्जत जान्छ। तँलाई जिन्दगीभरि यो समाजले थुक्छ र अनेकौँ नामले बोलाउँछ। मलाई त एक दुई दिनपछि सबैले भुल्छन्, किनकि हामी छोरा मान्छेको इज्जत कहिले जाँदैन। त्यही भएर चुपचाप बस, यो तेरो र मेरो बिचको कुरा हो। तँलाई पास बनाउने जिम्मा मेरो भयो। यति भनेर ऊ गयो। म दुखेर छटपटाइरहेकी थिएँ। भावीले मेरो भाग्यमा किन यस्तो लेखेको थियो थाहा छैन, तर आज एउटी नारी हुनुमा आफैलाई धिक्कार लागिरहेको थियो। त्यो नाङ्गो शरीरमा म केटाको वासरुममा एक्लै थिएँ। आँखाभरि आँसु पारेर जिउँदो लास चाहिँ उभिएकी थिएँ। कसैलाई भनौँ भने सरले भनेको कुराले मन चिसो भएको थियो। मेरो कारणले मेरो बाआमाको इज्जत लिलाम हुन सक्थ्यो। त्यसै पनि समाजमा मेरो बाबाको इज्जत धेरै थियो। मैले त्यही इज्जतको खातिर कसैलाई भन्न सकिनँ र चाहिन पनि।
छरिएर रहेका कपडाहरू बिस्तारै लगाएँ। त्यो कलिलो यौवनमाथि खेलेर सर जस्तो मान्छे गएको थियो मलाई एक्लै छोडेर। मेरो आँसु र पीडा त्यो भगवान्ले त देख्यो होला, तर पनि एउटी नाबालिगको इज्जत जोगाउन सकेन। मान्छेहरू भन्छन् नि भित्ताको पनि कान हुन्छ रे। सुन्यो होला भित्ताले मेरो दर्द, तर बोल्न सकेन। मेरो आँसुमा पीडा भरिएको थियो, मनले थाम्न सकेन अनि बगेको थियो भुइँभरि। बिस्तारै सकी नसकी कपडा लगाएँ, मुख धोएँ अनि लागे आफ्नो घरतिर। ग्रहण लागेको थियो जिन्दगीमा, सायद कहिले पूर्णिमाको उज्यालो नआउने गरी। सरासर घरमा गएँ, कपडा खोलेँ अनि नुहाउन थालेँ आँसु बगाउँदै। मेरो शरीरबाट रगत पनि बगिरहेका थिए, कपडामा रगतका दागहरू थिए, सबै भिजाएँ। त्यो पानीसँगै आँसु र रगत त्यो पापी सरको कारण बगाउँदै थिएँ। आमा किचनबाट बोलाउँदै हुनुहुन्थ्यो, मलाई उहाँको आवाज पनि आफ्नो चित्कार झैँ लागेको थियो। म दबिएकी थिएँ धेरै नै, सायद सानैदेखि डरमा बाँचेर होला, ठुली हुँदासम्म पनि त्यो डरले मेरो आवाज नै बन्द भएको थियो। न कसैले हौसला दिए न त साथ नै, मलाई साथ दियो त केवल अन्धकार रात अनि एक्लोपनले। जुन उमेरमा रमाएर साथीहरूसँग रमाइलो गर्नुपर्ने थियो, त्यो उमेरमा मैले इज्जत गुमाइसकेकी थिएँ, त्यो पनि आफ्नै गुरुबाट। नपढौँ त घरकाले बिहे गरिदिने डर, पढौँ त सरले गरेको अन्याय, जताबाट पनि मेरो जिन्दगीको हार थियो। खास मलाई मेरो परिवारले बुझिदिएको भए आज म यो अवस्थामा हुने थिइनँ। छोरा जन्माएपछि म पाखा भएकी थिएँ, भएभरको माया केवल भाइले मात्र पाएको थियो। केही बेर जिन्दगीको अन्धकार पल सम्झिँदै रोएपछि म वासरुमबाट निस्केर कपडा फेरेँ। मामुलाई किचनमा गएर सहयोग गर्न थालेँ। उहाँले म ढिला आएको कारण सोध्नुभयो। मैले आज अन्तिम दिन थियो त्यसैले भनेर ढाँटेँ। मलाई एकदमै पीडा भएको थियो त्यो पल पनि। काम गर्दै मामुको मुहारमा हेरेँ, उहाँले एउटी छोरीको मौनताभित्रको चिच्चाहट सुन्नु भएन, त्यो पीडा देख्नु भएन। थाहा छैन मेरी आमाले उहाँ पनि छोरी हो भन्ने कुरा किन बिर्साउँदै हुनुहुन्छ। मामु त केवल मेरो भाइको मात्र हुनुभएको थियो, आमा केवल छोराको मात्र, छोरी त केही पनि होइन उहाँको लागि। आँखा रसाएर आयो अनि तप्प खसाले त्यही पल। म उदास थिएँ, परीक्षा नजिकैँदै थियो, खाना खान पनि मन लागेको थिएन, तर पनि मामु र बाबाको सामु थोरै भए पनि खाइदिएँ फिक्का आँसु छर्दै। सबै काम सकेर म कोठामा गएँ अनि धेरै रोएँ, आफ्नो शरीर जथाभावी चिथोर्न थालेँ, किनकि म दाग बसिसकेको केटी थिएँ। भोलि गएर समाजले थाहा पायो भने मलाई नै थुक्नेछन्। डर नै डरको जिन्दगीमा हौसला दिने कोही भएनन्। रातभरि रुँदै भए पनि पढ्न थालेँ, परीक्षा आयो जसो तसो दिएँ। केही महिनापछि रिजल्ट पनि आयो, म पास भएछु। भाइ चाहिँ बोर्डिङमा फर्स्ट भएछ। तर मेरो पासको खुसियालीमा भन्दा भाइको खुसियालीमा बाबा र मामुको नाक ठुलो भएको थियो समाजमा। फरक छ नि सरकारी स्कुल र बोर्डिङ स्कुलमा। मलाई घरकाले न बधाई दिए न त केही भने नै, सायद म केवल पास मात्र भएर होला। मैले पनि त राम्रो अङ्क ल्याएर पास हुन्थे होला, खास मलाई आफ्नै गुरुबाट त्यस्तो ब्ल्याकमेल नभएको भए, म आफ्नै शिक्षकबाट बलात्कृत नभएको भए म पनि त राम्रो अङ्क ल्याएर पास हुन्थे होला। त्यसपछि पुनः स्कुल सुरु भयो। त्यतिका दिनसम्म मैले कसैलाई नभनेको कारणले होला सरलाई सजिलो भएको थियो। मलाई बोलाएर त्यसपछिका दिन त प्राय हरेक हप्ता नै मलाई लुट्न थाल्नु भएको थियो। त्यो सानो उमेरमा नै म वयस्क भएकी थिएँ। सरले मज्जा लुट्दै थिए भने म पीडाले छटपटाए पनि मौन रूपमा साथ दिँदै गइरहेँ।
मसँग अरू केही विकल्प नै थिएन। डर, पीडा र मजबुरी, यिनै कुराले मलाई सताइरहेको थियो। मेरो आफ्नै गुरुले मेरो जिन्दगीमा दाग लगाएका थिए, मेरो जीवनलाई नर्क बनाएका थिए। मलाई त गुरुहरूदेखि नै घृणा लागेर आउन थालेको थियो। एक दिन सधैँ झैँ मलाई गणितका सरले स्कुल छुट्टी भएपछि केटाको वासरुममा करनी गरिरहेको बेलामा मेरो कक्षाको एकजना केटा अचानक वासरुममा आइपुग्यो अनि हामी दुवैलाई नग्न अवस्थामा देख्यो। त्यसपछि सरले हत्त नपत्त आफ्नो कपडा लगाउनु भयो। आफ्नै कक्षाको केटा साथीले मलाई हिसाबको सरसँग त्यस्तो क्रियाकलाप गरेको देखेपछि मेरो मन झन् धेरै आत्तियो। अब सबैले थाहा पाउने भए भनेर म रुनु नहाँस्नु भइसकेकी थिएँ। तर सरले त्यो केटालाई जबरजस्ती आफ्नो सबै कपडा उतार्न लगाउनु भयो अनि मेरो सामु ल्याएर हामी दुवैलाई सँगै राखेर रा, अँगालो मार्न लगाएर हाम्रो नग्न अवस्थाको फोटो आफ्नो मोबाइलबाट खिच्नुभयो अनि भन्नुभयो, यो कुरा कसैले थाहा पाए भने तिमीहरू यसरी नाङ्गिएर स्कुलको वासरुममा यसरी बसेको भनेर सबैलाई फोटो देखाइदिन्छु। यदि आफ्नो बेइज्जत गर्न चाहँदैनौ भने यो कुरा बाहिर नआओस्। यति भनेर सर निस्कनु भयो। त्यो साथी पनि डरायो सरको धम्की देखि, किनकि हामी दुवैजनाको त्यस्तो अवस्थामा फोटो जो खिचेका थिए सरले। आफ्नो जिउलाई ढाक्दै मैले पहिलोचोटि आफ्नै उमेरको साथीको अगाडि कपडा लगाएँ। लाज पनि लाग्यो अनि डर पनि। कहिलेकाहीँ मजबुरीले जे पनि गर्नुपर्ने रहेछ। मेरो मनमा डर थियो र त्यो डरले मलाई हरेक चिजहरू गर्न बाध्य बनाइरहेको थियो। सरले त मेरो इज्जत धेरै पटक लुटिसकेका थिए, तर आफ्नै उमेरको केटा सामु भने मलाई पहिलोचोटि लाज लागेर आएको थियो। उसले पनि आफ्नो कपडा लगायो अनि सरासर हामी दुवैजना चुपचाप वासरुमबाट निस्केर आआफ्नो घरतिर लाग्यौँ। हुँदा हुँदै सर र म बाहेक हाम्रो क्रियाकलाप आफ्नै कक्षाको केटालाई सम्म थाहा भयो। लुकी लुकी त्यसरी गरेको कुरा एक न एक दिन त कोही न कोहीले अवश्य थाहा पाउँथ्यो। घरमा पुगे म पनि मनमा अझै चिसो पसिरहेको थियो। जवानीले पुरै मेरो वैश बहारिँदै थियो। आफ्नो कपडा खोलेर म किचनतिर मामुलाई सघाउन गएँ। मामुले मलाई हेर्दै भन्नुभयो, होइन त हेर्दा हेर्दै कत्री ठुली भइसकेको जस्तो लाग्यो त। अरूका छोरीहरू तसँगैका सानै देखिन्छन्, फेरि त चाहिँ पुरै 20-22 वर्षको केटी जस्तो देखिन्छेस् त। मामुले मेरो शरीर पहिलोचोटि निहालेर भन्नुभयो, उहाँलाई के थाहा कति वर्षदेखि म सरको कारण मानसिक तनावमा ग्रस्त छु भनेर। उहाँलाई के थाहा मेरो इज्जतलाई दिनदिनै कसले लुटिरहेको छ भनेर। मैले मामुलाई यो सबै कुरा भन्न नचाहेकी कहाँ हो र, तर मामुलाई मेरो कुरा सुन्न फुर्सद कहाँ। छोरीलाई के कुराको अभाव छ, के कस्तो पढाइ चल्दैछ, खुसी छ कि छैन, कुनै समस्या छ कि नै भनेर कहिले सोध्नु भएन। बरु उल्टै काम गर्न अल्छी गर्छ भनेर बाबाको डर देखाउनु भयो सानैदेखि, जसको कारण म डर नै डरले बाँचेर यो अवस्थासम्म यातना भोगेर चुपचाप बस्न बाध्य भएँ। मलाई घरकाले कसैले पनि बुझ्ने हिम्मत नै गरेनन्। सायद घरकाले मेरो अवस्था बुझेका भए, मामुले मेरो कुरा सुनिदिएको भए आज म यो अवस्थासम्म चुप बस्ने थिइनँ होला। मामुको साथ र हिम्मतले यस्तो यातना दिने सर जस्तो मान्छेलाई मैले पहिले नै जुत्ताको माला लगाएर मुसो दलेर गाउँभरि डुलाइसक्थे होला। तर सोचे जस्तो कहाँ सजिलो हुँदो रहेछ र, सानैदेखि डरमा बाँचेको कारण त्यो हिम्मत मनभित्र नै दबिएर मर्दा रहेछन्। घरका जिम्मेवार परिवारले नै छोरीलाई नबुझेपछि बाहिरकाले त त्यसै पनि मजा लिने नै भए। मामुलाई केही नभनी काम सकेर म कोठामा गएँ अनि ऐना अगाडि आफूलाई हेरेँ। साँच्चै
म चाहिने भन्दा बढी वयस्क भइसकेकी रहेछु। त्यसैले होला स्कुल जाँदा पनि दाई जस्ता मान्छेले उहाँहरूकै उमेरको देखेर होला मलाई जिस्काउने गर्थे। तर मलाई त सर जस्तो पुरुष देखेर होला कोही पनि केटा मान्छेप्रति विश्वास लाग्दैन थियो। सबै उस्तै लाग्न थालेको थियो किनकि मैले त बोकेको छु नि सानैदेखि। मेरो पिरियड पनि सुरु हुन थालिसकेको थियो, म जवान हुँदै जाँदै थिएँ। त्यो घटनापछि सरले केही महिना त मलाई कतै पनि बोलाउनु भएन। सायद त्यो ठाउँ असुरक्षित लागेर होला। म कक्षा 9 पुगिसकेकी थिएँ। सरको उमेर झन्डै 40-45 वर्ष पुगिसकेको थियो। सर जति बुढो भए पनि सरभित्रको जवानी हामी जस्तो सानो नाबालिकालाई देखेर पनि उर्लिएर आउने गर्थ्यो। केही महिना त ढुक्कले बित्दै थियो। सरलाई पनि आफू असुरक्षित लागेको महसुस भयो होला। म मानसिक तनावले न हाँस्न सक्थेँ न त कसैसँग खुलेर कुरा गर्न। झन् छोरा मान्छे देखेपछि त मलाई त्यही सरको याद आउँथ्यो। कहिलेकाहीँ आफैलाई रातभरि चितोर्दै बस्थेँ। सरले छोएको मेरो नाजुक शरीर देखेर आफैलाई चितोर्न मन लाग्थ्यो। हर रात रोएको मेरो परिवारले देखेनन्। रमाउने उमेरमा मैले मेरो जवानी गुमाएकी थिएँ। म जस्तै कति स्कुलहरूमा सरबाट पीडित भएका होलान्, अनि म जस्तै उनीहरू पनि चुपचाप सहेर हरेक कुरा गरिरहेका होलान्। किनकि यति चाहिँ थाहा भएको थियो कि स्कुलमा कुनै न कुनै सर यौवनको प्यासी हुन्छ नै भनेर। त्यो केटालाई म कक्षामा देख्थेँ। हाम्रो आँखा त जुत्थ्यो, तर बिचरा ऊ पनि त सरसँग डराउँथ्यो। त्यसै पनि हामी दुवैको नाङ्गो शरीर भएको फोटो सरले खिचेर हामीलाई मुखबन्द पार्नु भएको थियो। हामी बीच बोलचाल त थिएन, तर पनि उसलाई देख्दा त्यो पल याद आउने गर्थ्यो। मलाई उसलाई देख्दा पनि निकै डर लाग्थ्यो। सायद उक्त केटाले यतिका महिनासम्म कसैलाई नभनेको थाहा पाएर होला सरले फेरि पनि मलाई बोलाएर आफ्नै क्याबिनमा शरीरसँग खेल्न थालेका थिए। एक दिन स्कुल छुट्टी हुने बेला म वासरुमबाट आउँदै गर्दा त्यो केटासँग मेरो भेट भयो। ऊ सरासर मेरो छेउमा आयो अनि भन्यो, सरले हामी दुवैजनाको नाङ्गो शरीरको फोटो खिचेका छन्। जुन बेला पनि सरले हाम्रो बेइज्जत गर्न सक्छन्। नभएको गल्तीको सजाय त्यसै पनि पाइन्छ, बरु गल्ती नै गरौँ। उसको कुरा मैले बुझिनँ। मैले सोधेँ, के भनेको तिमीले, बुझ्ने गरी त भन। ऊ मेरो नजिक आयो अनि भन्यो, हामी पनि गरौँ। आखिर तिमीलाई पनि सरले कहिलेदेखि यो सबै गरिरहनु भएको रहेछ। त्यस्तो बुढो सरसँग त सुत्न सक्यो भने म त तिम्रै उमेरको, त्यही भएर म पनि तिमीसँग सब गर्न चाहन्छु त्यो सरको जस्तै। उसको कुराले म छाङ्गाबाट खसेजे भए। रिस पनि उठेर आएको थियो। मैले मानिन र सरासर जान चाहेँ, तर उसले भन्यो, यदि मानेनौ भने म सबैलाई भनिदिन्छु कि तिमी सरसँग के गर्छौ भनेर। उसले पनि डर देखायो। आखिर छोरा मान्छे न हो, सबै उस्तै मौकामा चौका हान्न खोज्ने। उसले पनि मेरो व्यवस्थाको फाइदा उठाउन खोज्यो। सरको जस्तै उसले पनि इज्जतको डर देखाउँदै त्यही पल वासरुममा मेरो इज्जतसँग खेल्यो। अनि म चुपचाप इज्जतको डरले उसले भनेको मानिरहेँ, अनि उसले पनि सर जस्तै लुचिरह्यो। मेरो आँखाबाट आँसु झरिरह्यो थप्प थप्प। मेरो बगेको आँसु न आफ्नै उमेरको केटाले देख्यो, न त आफूभन्दा ठुलाले नै। उनीहरूलाई त केवल आफ्नो यौवनको प्यास मेट्न पाए पुग्थ्यो। लाचार अनि विवश नारीलाई ब्ल्याकमेल गरेर दुई पुरुषले मलाई लुट्दासम्म म चुपचाप थिएँ। छोरी मान्छेलाई सधैँ परिवार र समाजको इज्जतको डर हुन्छ। सायद सानैदेखि हिम्मत र साथ दिने मान्छे नभएर होला डर नै मेरो कमजोरी थियो। अनि त्यही डरको फाइदा दुई पुरुषले लिइरहेका थिए। आखिर किन छोरी मान्छेलाई मात्र इज्जतको डर हुन्छ? किन यो समाजले केवल छोरी मान्छेको लागि मात्र इज्जत बनायो? मसँग जवाफ थिएन। छोरा मान्छेलाई पनि काश इज्जतको डर हुन्थ्यो भने, म जस्तो नारीको शरीरसँग खेल्नु पूर्व 100 चोटि सोच्थ्यो होला।
म मानसिक तनावमा बाँचिरहेकी थिएँ। एकातिर गाउँ समाजमा कसैले थाहा पाएको दिन मेरो के हाल होला भन्ने कुराको टेन्सन थियो, त अर्कोतिर आफ्नो भविष्य अन्धकार भएकोमा। केही पल उसले मेरो शरीरसँग खेलेर आफ्नो कपडा लगाएर गयो। म चुपचाप उही पहिलाको झैँ सुक्क सुक्क गर्दै आँसु झार्दै कपडा लगाएर घरतर्फ लागेँ। उमेर पुग्नु अघिदेखि नै मेरो शरीर अरूले नै लुट्न थालेको थियो। घर परिवारलाई यति पनि चासो थिएन मेरो। थाहा थिएन कुन जुनीको पापको सजाय पाउँदैछु, जसको लागि मैले आफ्नै शरीरको आहुति दिँदै पाप पखाल्दै थिएँ। अब त भगवान्देखि पनि विश्वास उडिसकेको थियो। त्यो कक्षाको केटाले देखेपछि उसले विरोध गर्ला कि भन्ने सानो आस थियो, तर त्यो आस एक पलमै विलीन भएर आएको थियो। मान्छे जति सुकै विद्वान किन नहोस्, यौवनको भोको छ भने अगाडि जुनसुकै नारी किन नहोस्, आफ्नो यौवनको प्यास मेट्न पछि नपर्ने रहेछ। घर पनि मेरो लागि एउटा कारागार चाहिँ भएको थियो, जहाँ बाबाको डरमा बाँच्दै आइरहेकी थिएँ। अनि स्कुल चाहिँ सजाय पाउने ठाउँ, त्यो पनि शरीरको त्याग गरेर। भाग्य नै यस्तै रहेछ भनेर चित्त बुझाउँदै बसेँ। दिनहरू बित्दै गए, मलाई केही कुराको चाहना र खुसी थिएन। पालै पालो दुवैजनाले मौका देख्न साथ मेरो शरीरसँग खेल्ने गर्थे। मैले हाँस्न नै बिर्सिसकेकी थिएँ। घरमा हुँदा पनि चुपचाप बस्ने गर्थे। कोहीसँग बोल्न नै मन लाग्दैन थियो। एकहोरिन थालेकी थिएँ। बिस्तारै पढाइमा मन जान छोड्यो। डरले होला छोरा मान्छे देख्न साथ तर्सिन थालेकी थिएँ। आँसु त कति बगे बगे, तर बगेर के गर्नु? ढुङ्गाको मन जस्ता छोरा मान्छेको अगाडि एउटा नारीको बिलौना, त्यो पनि नाबालिगको, र उसको हाँसुको कुनै मूल्य नहुने रहेछ। गाउँमा मेरै उमेरका केटीहरू परिवारसँग साथीभाइसँग रमाउँदै घुम्दै गरेको देख्थे, तर आफू भने बस टोलाएर बस्ने गर्थे। यो समाज नै खोक्रो छ। हुन त परिवारले नै छोरीलाई बुझ्न नचाहेपछि बिचरीले के गरोस् त? बाबा पुलिसमा भएर के गर्नु? उहाँलाई काम र छोरा बाहेक मेरो चिन्ता नै थिएन। उहाँसँग म बोल्न डराउँछु भन्ने थाहा थियो, तर पनि मेरो मनको कुरा बुझ्न कहिले चाहनु भएन। मामुको त कुरै छाडौँ, म त घरको नोक्कर चाहिँ थिएँ। उहाँलाई त छोराकै चिन्ता, सायद बुढेसकालको सहारा भनेर होला। जब भेदभाव घरबाट नै हुन्छ, तब हामी छोरी मान्छेलाई यो समाजले त्यसै पनि इज्जतको डर देखाएर अघि बढ्न कहाँ दिन्थ्यो होला र? के छोरा मान्छे मात्र बुढेसकालको सहारा हुन्छन् र? के छोरी मान्छेले चाहिँ आमा र बाबालाई पाल्न सक्दैनन् र? के हामी त्यति कमजोर छौँ र? म आफैलाई प्रश्न गरे पनि यो कुरा कसै सामु भन्न सक्दिनँ थिएँ। डरले यसरी मेरो मन कब्जा गरेको थियो कि म चाहेर पनि केही गर्न सक्दिनँ थिएँ। सक्थेँ त केवल लुकेर रुन अनि बिलौना गर्न, जसको कुनै अर्थ थिएन। साँच्चै परिवारले नबुझ्ने घरमा छोरी मान्छेको जन्म कहिले नहोस्, धेरै दुःख पाइन्छ। हुन त सबैको परिवार एउटै नहोला। कति घरमा आज पनि छोरीलाई धेरै मान्यता दिन्छन्, तर पनि केही मात्रामा छोरा र छोरीमा भेदभाव आज पनि शिक्षित परिवारमा हुन्छ नै। झन् गाउँमा त कुरै नगरौँ, हामी जस्तो गाउँमा हुर्केको छोरी त ठुलो आवाजमा बोल्न पनि मनाई हुन्छ। आज पनि हाम्रो समाजमा हाम्रो अनुमति बिना विवाह गरिदिन्छन् परिवारले। घरबाट नै हामी नारीको आवाज दबाइएको हुन्छ। थाहा छैन कहिलेसम्म हामी नारीले दबिनु पर्ने, घरमा पनि दबिनु पर्ने, श्रीमानको घरमा पनि दबिनु पर्ने। के साँच्चै नारीको मन दुखाएर यी पुरुषहरूलाई मिल्छ चाहिँ के? सबैको आमा राम्रो र बुझ्ने नहुने रहेछन्, छोरीको मर्म बुझ्न नचाहने आमा पनि हुँदा रहेछन्।
मेरो मामू जस्तै। मान्छेले त्यसै भनेको हैन रहेछ नि, नारीको शत्रु नारी नै हुन्छ भनेर। मेरो जिन्दगी यसरी नै बित्दै थियो। पढ्नको लागि स्कुल हैन, म त दुईजनाको प्यास बुझाउन गए चाहिँ भएको थियो। स्कुल नजाउँ त घरकाले प्रश्न सोध्ने डर, अनि आफूलाई इज्जतको डर। बाध्यतावश म स्कुल आउने जाने गर्थेँ। मानसिक रोगी भएर होला बिस्तारै खाना खान मन लाग्न छाड्यो। म दुब्लाउँदै गएँ, रोगी थाके चाहिँ देखिन थालेँ। मन उदास र बेचैन भएको थियो। मलाई कसैले एक शब्द पनि सोध्दैन थिए कि मेरो के छ हाल भनेर। सबैले सोच्दा हुन् कि बढ्ने उमेर भएर होला, या त पढाइ अनि घरको ज्यादा काम भएर होला भनेर। सबैले बाहिरी आवरण मात्र देखेर अनुमान लगाउन सक्थे, तर भित्री पीडा र दिमागमा भएको त्यो मानसिक पीडा कसले देख्ने? कोही थिएन मेरो मन बुझ्ने र साथ दिने। कक्षा 9 परीक्षा नजिकिने बेला आउँदै थियो। त्यसै बेला स्कुलमा हेडमास्टरको सरुवा भयो। अर्कै ठाउँबाट महिला हेडमास्टरको आगमन भयो। सबैजना मिलेर स्वागत गरे स्कुलमा। पोस्ट जति नै ठुलो भए पनि के हुन्छ र, आखिर उहाँ पनि नारी नै त हो। उहाँलाई पनि केही दिन पछि त सरहरूले जिस्काउन थाले। भर्खर के देखिनुहुन्थ्यो, तर मनको सफा हुनुहुन्थ्यो। कसैले जिस्काए पनि मुसुक्क हाँसिदिनुहुन्थ्यो। हामी नारी जुन उमेरको नै किन नहौँ, यी पुरुषहरूले आफ्नो यौवनको भोक जिस्काएर भए पनि मेट्ने रहेछन्। तर मेरो जिन्दगीमा यस्तो दिन आयो जुन दिनले मेरो जिन्दगी बदल्नेवाला थियो। मेरो महिनावारी रोकिएको थियो। जब मेरो महिनावारी बन्द भयो, तब मेरो मन अत्तालिन थाल्यो। अब त झन् सबैले थाहा पाउने भए भनेर मलाई धेरै नै गाह्रो भएको थियो। न सुनिदिने मान्छे थिए, न बुझ्ने। म बस एक्लो थिएँ। एक्लोपन नै मेरो सहारा थियो। यति कलिलो उमेरमा यो सब भइरहेको थियो। न पढाइमा ध्यान थियो, न त केही काम गर्न नै। थाहा छैन कि कसको हो जो मेरो पेटमा बस्न लागेको छ। उता 9 परीक्षा नजिकै थियो भने यता मेरो यस्तो हालत। कोठामा रोइरहन्थे म। स्कुल गएँ। सुरुमा त त्यही कक्षाको केटालाई भेटेँ अनि भने, सुन न, मेरो पिरियड बन्द भयो, के गर्ने होला? म एकदमै डराएकी थिएँ। तर उसले भन्यो, मलाई दोष नलगा त, त्यही गणित सरको बोकिस होला। अहिले मलाई फसाउन खोज्छेस? आजबाट मसँग नबोल अनि नभेट है। यो तेरो पेटमा बस्न गइरहेको मेरो होइन। मलाई फसाउने विचार गरेकी छेस भने म हल्ला फिजाइदिन्छु कि तँ र सरको के चलिरहेको छ भनेर। ऊ यति भनेर गयो। त्यो स्कुल पछाडि म एक्लै रोइरहेँ। यस्तो बेलामा म भर्खर कि केटीले के गर्ने? न सोच्नलाई दिमाग चलेको थियो, न कसैलाई सुनाउन नै सक्थेँ। बसेर सुक्क सुक्क रुन थालेँ। अब छिट्टै यो समाज र परिवारले सबै कुरा थाहा पाउने भए भनेर म डराइरहेकी थिएँ। सम्झिँदा पनि डर लागेर आउँथ्यो। त्यसै बेला पछाडिबाट कसैले कोट्यायो। यसो हेरेँ, स्कुलको प्रिन्सिपल रहेछन्। मैले आफ्नो आँखाको आँसु पुछेँ। म्यामले सोध्नुभयो, के भयो, किन रोएको यसरी? मैले भने, केही भएको छैन म्याम, आँखामा के पस्यो त्यसैले आँसु आएको। म जान चाहेँ, तर म्यामले भन्नुभयो, म पनि तिमी जस्तै नारी हुँ, मलाई कुरा नलुकाऊ, बरु भन के भयो, म सहयोग गर्छु तिमीलाई। पहिलोचोटि मेरो आँसु देखेर हिम्मत दिने मान्छे पाएकोमा खुसी लागेर आएको थियो। के गरौँ नगरौँ भयो, तर पनि म्यामलाई कसरी भनौँ कि म कति सालदेखि यौनको शिकार भएकी छु भनेर। म्यामले म चुप बसेको देखेर फेरि सोध्नुभयो, डर नमान, म बुझ्छु एउटी नारीको पीडा। अहिले भन्न मन छैन भने कुनै दिन भन, स्कुलमा कसैले केही गरेको रहेछ भने पनि म त्यसलाई कारवाही गर्छु। म्यामले त्यति भन्दा मलाई हौसला मिलेको थियो। आशाको दियो बलेको थियो। मैले मुन्टो हल्लाएँ अनि कक्षातर्फ गएँ।
सरको हो या त्यो केटाको हो त्यो त थाहा थिएन, जुन मेरो पेटमा हुनेवाला थियो। पहिले सरसँग यो कुरा गर्न मन थियो, त्यसैले मैले म्यामलाई केही भन्न चाहिन। केही बेरको कक्षापछि स्कुल छुट्टी हुने बेला भएको थियो। मैले सरलाई एउटा खाली कोठामा बोलाएँ। सर आउनुभयो अनि सोध्नुभयो, किन बोलाए कि मलाई यसरी? आज मुडमा हो कि क्या हो? कहिले यसरी बोलाउँदिन थिस् त? मैले शिर निहुराउँदै ओठ कमाएर भने, मेरो पिरियड रोकिएको छ। मेरो कुरा सुनेर सरले रिसाउँदै भन्नुभयो, के भन्छस् त? तँ जस्ती केटी म मात्रसँग सुतिस् होला र अहिलेसम्म? अहिले मलाई फसाउन खोज्छेस्? तेरो नाङ्गो फोटो छ मसँग, मलाई यस्तो ब्ल्याकमेल गर्न खोजेर बेइज्जत गर्न लागे कि होस् भने तेरो म फोटो भाइरल गरेर बदनाम गरिदिन्छु। मैले रुँदै भने, सानैदेखि हजुरले नै मलाई खेलाउँदै र मेरो शरीरसँग खेल्दै आउनुभयो। आजसम्म कसैलाई यो कुरा भन्न चाहिन, तर अब सबैले थाहा पाउँछन्। म के गर्नु, कता जानु? मलाई त परिवारले मार्छन्। म रुन थाले। सरले मलाई कपालमा समातेर भन्नुभयो, यो कुरा कसैले थाहा पाए भने म नै तँलाई मारेर फालिदिन्छु, बुझिस्? आफ्नो परिवारको इज्जतमा दाग नलागोस् भन्ने चाहन्छेस् भने झुन्डिएर मर। आजबाट मलाई आरोप नलगा। यति भनेर सर रिसाएर जानुभयो। म थचक्क भुइँमा बसेर रोएँ। अब मेरो जाने ठाउँ कतै थिएन, अपनाउने उपाय केही थिएन। मैले प्रिन्सिपल म्यामलाई भन्न चाहेँ, जसले मलाई हौसला र हिम्मत दिनुभएको थियो। स्कुलका सरहरू अनि विद्यार्थीहरू सबै गइसकेका थिए। म रुँदै रुँदै प्रिन्सिपल भएको ठाउँतिर गएँ। उहाँले मलाई रोएको देख्नुभयो अनि आत्तिँदै आएर भन्नुभयो, के भयो तिमीलाई? कसले के गर्यो भन त? यति भन्दै उहाँले मलाई कुर्सीमा बस्न आग्रह गर्नुभयो। म रोइरहेकी थिएँ। म्यामले मलाई नरो भन्दै पानी पिउन आग्रह गर्नुभयो। मैले पानी पिएँ अनि फेरि रुन थालेँ। म्यामले मलाई सबै कुरा भन्न आग्रह गर्नुभयो अनि यो कुरा बाहिर कसैलाई सुनाउँदिन भनेर बाचा पनि गर्नुभयो। उहाँले बाचा गरेपछि मलाई पनि उहाँमाथि विश्वास भयो अनि मैले आफू स्कुलको कुनै पुरुषबाट नै बलात्कृत भएको कुरा गरेँ, जुन सुनेर म्याम एकदमै रिसाउनु भयो। म्यामले मलाई अँगाल्नुभयो, सायद यो उमेरमा म कसैबाट बलात्कृत भइरहेको कुरा सुनेर होला। उहाँले मेरो पीडा महसुस गर्न सक्नुहुन्थ्यो। उहाँले भन्नुभयो मेरो आँसु पुछ्दै, को हो त्यो जसले तिमीलाई यसो गरिरहेको छ? म त्यसलाई सारा गाउँ र स्कुलमा मोसो दलेर अनि चप्पलको माला लगाएर घुमाइदिन्छु, ताकि फेरि कुनै छात्राले मेरो स्कुल त के कुनै अरू स्कुलमा पनि यौनको शिकार हुन नपरोस्। मैले रुँदै भने, स्कुल पढेदेखि नै मलाई गणित सरले आजसम्म यौन शोषण गरिरहनु भएको छ। यो कुरा मैले कतै कसैलाई सुनाए मेरो बेइज्जत गरिदिने र मार्ने धम्कीसम्म दिनुभएको छ। आजसम्म त्यही डरले गर्दा मैले कसैलाई बताउन सकिनँ, तर अब त मेरो पिरियड नै रोकिएको छ। सबैले थाहा पाउँछन्, त्यसैले सरसँग कुरा गरे, तर उहाँले इन्कार गर्नुभयो अनि मार्ने धम्की दिनुभयो। म त हजुरले साथ र हौसला दिएको कारण अनि कसैलाई नभन्ने बाचा दिएको कारणले मात्र भनेको हो। मेरो कुरा सुनेर म्यामको आँखा पनि रसाएर आएको थियो। उहाँ चुपचाप मेरो कुरा सुनिरहनु भएको थियो। मेरो नजर म्यामको टेबलमा भएको पर्समा गयो, जहाँ उहाँ र उहाँको श्रीमानको फोटो थियो, जुन देखेर मेरो आवाज नै रोकिएको थियो। मलाई यतिका वर्षदेखि यौन शोषण गर्दै आउने गणित विषयको सर त उहाँको आफ्नै श्रीमान हुनुहुँदो रहेछ। त्यो दृश्यले मेरो बोली मात्र बन्द भएको थिएन, आशाको दियो पनि निभेको थियो। मेरो कुराले होला म्याडमको पनि होस उडेको थियो। उहाँलाई पनि त आफ्नो श्रीमानको कर्तृत्व थाहा पाएर होला चुपचाप बसेर केवल मेरो बिलौना मात्र सुनिरहनु भएको थियो। मैले आफूलाई म्याडमबाट छुटाउँदै सोधेँ,
गणित सर तपाईँको श्रीमान हो? उहाँले आफ्नो आँखाको आँसु पुछ्दै भन्नुभयो, उहाँ मेरो श्रीमान हो। उहाँले त्यति भनेपछि मेरो पैताला मुनिको जमिन नै भाँचिएर आए चाहिँ भएको थियो। मैले रुँदै भने, म्याम अब के मैले न्याय पाउँछु त? उहाँले एकछिन मौन रहेर भन्नुभयो, खै के भनौँ र छोरी, म तिम्रो कुराले एकदमै दुखी छु। तिम्रो न्यायको लागि लडौँ भने मैले श्रीमान गुमाउनु पर्छ। एक वर्ष अघि मात्र मेरो छोरी जन्मिएकी छ, उसलाई बाउविहीन म कसरी बनाऊ? स्कुलको हित र तिम्रो न्यायको लागि लड्दा मैले मेरो नवजात छोरीको जिन्दगी बाउ बिना र मेरो जिन्दगी श्रीमान बिना बिताउनु पर्छ। श्रीमानलाई साथ दिउँ भने तिम्रो जिन्दगी झन बर्बाद हुन्छ। म पनि छोरी मान्छे हुँ, बुझ्छु तिम्रो पीडा, तर यो अवस्थामा म के गरौँ? म आफै सोच्न सकेको छैन छोरी। म्याडमको पनि एक सालकी छोरी रहेछ बिचारी। उहाँलाई पहिलो कुरा त श्रीमानको त्यस्तो गति थाहा भएपछि कति टुट्नु भयो होला। अनि यो अवस्थामा श्रीमानलाई जोगाउने कि मेरो हितको लागि लड्ने, त्यो कुराले पनि उहाँलाई सोच्न गम्भीर बनाएको छ। मन हल्का पार्न सुनाएकी थिएँ, तर ती सबै आशा बिलाएर गए पलभरमा नै। म चुप बसेँ, किनकि वर्षौँ पछि कसैलाई मैले हिम्मत गरेर आफूमाथि भएको कुरा सुनाएकी थिएँ, तर सबै व्यर्थ गए चाहिँ भएर आएको थियो। म्याडमबाट मलाई अब आश रहेन, मैले न्याय सायद यो जुनीमा पाउने रहेनछु। यस्तै सोचेर मन बुझाएर फर्किन चाहे। म्याडमले पछाडिबाट भन्नुभयो, छोरी म पनि तिमी जस्तै विवश छु। आफ्नो श्रीमानको गल्ती थाहा पाएर पनि सजाय दिलाउन सक्दिनँ जस्तो लाग्यो, किनकि म पनि आमा बनेकी छु। भर्खरै मेरो दुनियाँ पनि बसेको छ, बिहे भएको 8-9 वर्षपछि बल्ल बल्ल आमा बनेकी छु। यो अवस्थामा तिमीलाई न्याय दिनुको सट्टा एउटी आमाले आफ्नो छोरीको बाउको रक्षाको लागि विन्ती गर्दैछ, प्लिज यो कुरा बाहिर कतै नजाओस् है। यति भनेर म्याडमले मेरो खुट्टा समाएर रुन थाल्नुभयो। गलत काम गर्ने श्रीमान अनि माफी माग्ने लाचार र विवश नारी उनको श्रीमती, कति फरक छ है पुरुष र नारीमा। एउटा पुरुष जो अरूको शरीरसँग खेलेर पनि पछुतो गर्दैन, अनि अर्की नारी जसको गल्ती छैन तर पनि आफ्नो मान्छेको हरेक गल्तीको भार आफू एक्लैले भोग्न खोज्दैछिन्। उहाँले आफ्नो श्रीमानको बदनामीबाट जोगाउन मसँग विन्ती गर्दै हुनुहुन्थ्यो। म के गरौँ, सानी थिएँ तर पनि अत्याचार र यौन शोषणले गर्दा धेरै कुरा बुझेकी थिएँ। मैले म्याडमलाई उठाउँदै भने, खै के गरौँ म्याम, म पनि बिस्तारै मेरो यो पेट बढ्दै जानेछ, अनि त सबैले थाहा पाइहाल्छन् नि, त्योभन्दा त बरु म मर्छु। उहाँले आँसु पुछ्दै भन्नुभयो, तिमी चिन्ता नगर छोरी, म सबै व्यवस्था गर्छु, तिमीलाई केही हुन्न, बरु यो कुरा कतै बाहिर नजाओस्। म औषधि किनिदिन्छु तिम्रो लागि, अनि त्यो खाएपछि बच्चा बस्दैन। मैले म्याडमको कुरा मान्नु बाहेक अरू कुनै उपाय थिएन। उहाँलाई पनि आफ्नो श्रीमानको बदनामी होला भन्ने डर, अनि मलाई पनि समाजले मेरो यो हालतको बारेमा थाहा पाए के हुन्छ भन्ने डर। आखिर एउटी नारीको भावना र पीडा नारीले नै बुझ्छ भने चाहिँ आफ्नो पीडा भुलेर मैले म्याडमको सुहागको इज्जत जोगाइदिएको थिएँ। त्यसपछि म्याडमले त्यसै साँझ आफूसँग लगेर क्लिनिकमा मेरो बच्चा नहुने औषधि किनेर खान लगाउनु भयो। मैले सबैको खुसीको लागि खाएँ, म्याडम खुसी हुनुभयो, अनि मेरो बलिदानको गुण कहिले नभुल्ने कुरा बताउनु भयो। वर्षौँको शारीरिक यातनाबाट मुक्ति पाउने आशा थियो, तर केही पलको पीडाबाट मात्र मुक्ति मिल्यो। यो चोटको पहाड बोकेर अझै कति जिउनु पर्ने हो मैले, मलाई नै थाहा थिएन। तर पनि म्याडमलाई घर जाने बेलामा भने, म्याम एउटा कुरा भनौँ। उहाँले भन्नुभयो,
भन न छोरी, के कुरा हो यति ठुलो बेइज्जतबाट आफ्नो पीडा लुकाएर मेरो इज्जतको टालो टालिदिएकी छौ? म मान्छु तिमीले जे भने पनि, भन त। मैले भने, यदि मेरो ठाउँमा हजुरको छोरी भएको भए के गर्नुहुन्थ्यो म्याम? के यसरी नै इज्जतको डरले आफ्नै छोरीको आवाजलाई दबाइदिनुहुन्थ्यो र? मेरो कुरा सुनेर उहाँ एकदमै चुप हुनुभयो। मुहार लत्रिएर आएको थियो, शब्दविहीन हुनुभयो। सायद मेरो ठाउँमा आफ्नै छोरीलाई राखेर सोच्नुभयो होला, त्यसैले उदास हुनुभयो, आँखाभरि आँसु छल्काएर। अन्याय पर्दा सबैले आवाज उठाउँछन्, तर आफूलाई पर्दा जो पनि चुप बस्ने रहेछन्। कसले चाहन्छन् कि आफ्नो मान्छेको इज्जत जाओस् भनेर? उहाँले आफ्नो श्रीमतीको धर्म निभाउनु भयो, तर आफ्नो श्रीमानको गल्ती थाहा पाएर पनि छुपाउनु भयो। म सरासर घरतिर लागेँ। बिस्तारै सबैलाई मेरो बारेमा थाहा हुँदै जाँदै थियो। पहिले गुरु, त्यसपछि आफ्नै कक्षाको साथी, अनि अहिले प्रिन्सिपल। म्यामले आफ्नो श्रीमानसँग मेरो कुरा गरेर झगडा गर्नुभयो भने सरले मलाई मार्नुहुन्छ। यही डरले मेरो मनमा डेरा जमाएको थियो। यति धेरै मानसिक तनावले मेरो दिमागले काम नै गर्न सकेको थिएन। जिउँदो लास चाहिँ भएको थिएँ। जे गर्दा पनि मैले न्याय नपाउने भएपछि बाँच्ने कुनै आश नै थिएन। न परिवारले बुझ्यो, न साथीले, न त स्कुलमा म्यामले नै। सबैले आफ्नो फाइदाको लागि मात्र मेरो आहुति दिए। मैले यतिका वर्षपछि पहिलोचोटि हार खाएकी थिएँ। न्याय पाउने आशाले आजसम्म बाँचेकी थिएँ, तर व्यर्थ भयो। मेरो पीडा घरकाले नै नबुझेपछि बाहिरकाले के बुझ्न सक्थे होला र? त्यसैले पनि होला मेरो दिमागमा केही कुराको आशा नै थिएन। थियो त केवल अन्धकार, अनि दिमागमा एउटै कुरा आइरहेको थियो, आत्महत्या। मेरो अन्तिम विकल्प नै त्यही थियो। सबैको लागि म बोझ थिएँ, त्यसैले मनभित्र बोझ बोकेर मर्ने निर्णय लिएँ। बेडमाथि चढेँ, सलले फ्यानमा बाँधे, केही बेर रोए धित मरुन्जेल। आमा भान्साबाट बोलाइरहनु भएको थियो। म आफूलाई यो पीडाबाट मुक्ति दिन जाँदै थिएँ। आँखाभरि आँसु र मनभरि पीडा बोकेर सबैको खुसीको लागि अनि आफ्नो मुक्तिको लागि मैले बिस्तारै आफ्नो घाँटीमा पासो बाँधेँ। आँखा चिम्लिएर आँसु खसाले, परिवारलाई सम्झिएँ, अनि मनमनै माफी मागेर मैले बेडबाट आफूलाई लत्र्याएँ। त्यो पासोमा म बाँधिएर झुन्डिएँ। हो, म झुन्डिएँ सदा सदाको लागि। छोरी मान्छेको जिन्दगी अरूको मन बुझाउँदा बुझाउँदै जाने रहेछ। कतिपय अवस्थामा पीडादायी असर पर्दा पनि चुप बस्नुपर्ने रहेछ। कसैले दबाउँदा दबिनुपर्ने, अरूको डर र धम्कीमा चुपचाप बस्नुपर्ने इज्जतको खातिर। थाहा छैन हाम्रो समाजमा नारीकै मात्र इज्जत हुने र पुरुषको नहुने आखिर किन? के समानता दुवैमा बराबर छैन र? किन हामी नारीले मात्र इज्जतको डर बोकेर हिँड्नुपर्ने? बेचेन र शारीरिक यातनाको पीडा कम भए चाहिँ लागेर आएको थियो। लाग्यो पुरानो पलहरू दोहोरिने छैन, मेरो अर्कै संसार छ चाहिँ लागेर आएको थियो। जब आँखा उघारे आफूलाई अस्पतालको बेडमा पाएँ। म त यही पापी संसारमा रहेछु, भगवानले पनि यति धेरै पीडा पाएको मान्छेलाई किन मार्न चाहेनन्? म पुनः रोएँ। जीवनमा हरेक कुराको सामना गर्दा गर्दै हार खाएर अन्तिम विकल्प मृत्यु रोज्दासम्म मैले मृत्युलाई सजिलै अँगाल्न सकिनँ। थाहा छैन भगवानको लीला के छ। म रुन थालेँ आफैलाई धिक्कार्दै। केही बेरमा मेरो आवाज सुनेर होला नर्स आउनुभयो। मेरो होस आएको कुरा बाहिर मेरो परिवारलाई सुनाइदिनु भयो।
मेरो बाबा, मामू अनि भाई आएका थिए। सबैको आँखामा आँसु आएको थियो। उहाँहरूलाई त थाहा नै थिएन कि मैले किन यस्तो गरेँ भन्ने कुरा। मामुले मेरो छेउमा आएर भन्नुभयो, छोरी, किन यस्तो गरेको तिमीले? सायद हामीले नै तिमीलाई बुझ्न सकेनौ, तिम्रो कुरा सुनेनौ। छोरी हो, अर्काको घर जाने जात भनेर वास्तै गरेनौ। म त आमा हो नि, मेरो लागि छोरा र छोरी दुवै समान हुन्छन्। तर मैले तिमीलाई सन्तान चाहिँ व्यवहार गरिन, माफ गरिदेऊ छोरी मलाई। यति भनेर मेरो मामुले मलाई निधारमा चुम्दै माफी माग्नुभयो। बाबा पनि आउनुभयो अनि अँगाल्नुभयो। सायद ढिलै भए पनि मेरो दुवै बाबा र मामुको आँखा उग्रिएको थियो। पहिलोचोटि बाबाले अँगाल्दा डर लागेन। बाबाले मलाई अँगाल्दा स्वर्गीय आनन्द आएको थियो। आखिर जे जस्तो भए पनि म उहाँहरूको सन्तान नै त थिएँ। केही पल सन्तान सबै बराबर भन्ने कुरा भुले पनि अहिले मलाई आफ्नै सन्तान मान्नु भएको थियो। म खुसी थिएँ, तर मेरो शारीरिक पीडा र मानसिक पीडाले मेरो मनमा अझै डर जमाएको थियो। म रोगी थिएँ भित्रबाट, तर कसले देख्ने? म चुपचाप रोइरहेकी थिएँ। मामुले मेरो आँखाबाट बगेको आँसु पुछ्दै हुनुहुन्थ्यो। मलाई एक दुई दिन अस्पतालमा राखेपछि घरमा लगियो। गाउँघरमा भर्खरकी केटीले किन आत्महत्या जस्तो कुरा गरी भन्ने कुराको नराम्रो हल्ला चल्यो। समाज नहो, नभएको कुरा बनाएर उडाउने गर्छन्। कसैले भन्थे बोयफ्रेन्डले धोका दिएकाले भनेर, भन्नेको मुख टाल्न सकिन्न। मैले त्यो अवस्थामा पनि मामु र बाबालाई मेरो मानसिक असरको बारेमा भन्न चाहिन, किनकि म जस्तै अर्की नारीको इज्जत जोगाउनु जो थियो। कति लाचार थिएँ म, आफू बर्बाद छु तर पनि अर्की नारीको घर बसोस् भन्ने चाहले आफ्नो पीडा कसैलाई बताउन चाहिन। मेरो स्कुलमा पनि हल्ला फैलिएछ। म स्कुल नगएको कारण केही साथीहरू भेट्न आए अनि सान्त्वना दिएर गए। साँझतिर मेरो म्याम पनि आउनुभयो। मेरो बेड छेउमा बसेर रुनुभयो अनि भन्नुभयो, के गरेकी छोरी तिमीले? तिमीलाई केही भएको भए म आफूलाई जीवनभरि माफ गर्न सक्दिनँ थिएँ। जब तिमीले प्रश्न गरेकी थियौ कि काश तिम्रो ठाउँमा मेरी छोरी भएको भए भनेर, त्यो कुराले म रातभरि निदाउन सकिनँ। केही दिन तिमी स्कुल नआएको थाहा पाएपछि तिम्रो कक्षामा र अरू साथीहरूलाई सोद्धा थाहा भयो कि तिमीले आत्महत्या गर्ने प्रयास गरेछौ भनेर। यस्तो बेला मैले तिमीलाई साथ दिनुपर्नेमा मैले श्रीमानको गल्तीलाई नजरअन्दाज गरेर तिमीमाथि अन्याय गरेँ। माफ गर छोरी मलाई। तिमी जस्तै अरू कैयौँ स्कुलहरूमा पनि त यस्तै यातना भोगिरहेका होलान्। अब म आफ्नो श्रीमान होस् या जोसुकै, गल्ती गरेपछि उसले सजाय पाउनै पर्छ। तिमीले यत्रो वर्षदेखि कति पीडा सहेर यहाँसम्म आएकी छौ न्याय पाउने आशमा, डर नै डरमा बाँचेर भए पनि। अब तिम्रो साथमा म खडा हुनेछु छोरी। चाहिँदैन मलाई त्यस्तो श्रीमान जो आफू गुरु जस्तो भएर पनि आफ्नै छोरी जस्तो उमेरको मान्छेलाई यस्तो अनैतिक अनि नराम्रो काम गरिरहेको छ भने। म एक्लै बाँच्न तयार छु छोरी, तर तिमीलाई पुनः हिम्मत हार्न दिने छैन। म्यामको कुराले मलाई कति धेरै खुसी लाग्यो। वर्षौँको डरलाई म्यामको कुराले हिम्मत दिएको थियो, आशा जागेर आएको थियो। मृत्युलाई जितेर फर्किएकी थिएँ। सायद भगवानले पनि यही चाहँदा हुन् कि सत्यको जित हुनुपर्छ भनेर। म्यामले मसँग माफी माग्नुभयो। म्याम पनि गलत त हुनुहुन्थेन। बिचरा आफ्नो संसार उजाडेर अरूको न्यायको लागि लड्नु निकै ठूलो हिम्मत चाहिन्छ, किनकि भोलिका दिन उहाँलाई यही समाजले आफ्नो पापी श्रीमानको कारण अनेक लाञ्छना लाउनेछन्। तर पनि उहाँले मेरो लागि लड्ने कुरा गर्नुभयो, आफ्नो श्रीमानको विरुद्ध बोलेर मेरो न्यायको लागि लड्ने कुरा गर्नुभयो अनि मेरो परिवारलाई सबै कुरा भन्ने कुरा पनि गर्नुभयो। म खुसीले धेरै रोएँ। मेरो परिवार सबैजना आउनुभयो।
मामुले आएर भन्नुभयो, हेर्नुहोस् न म्याम, मेरो छोरीले यो के गरी? हामीले कति भन्न खोज्दा पनि यसले कारण भन्दै चाहिन। तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न। मेरो मामुको कुरा सुनेर म्यामले भन्नुभयो, हजुरकी छोरीलाई जुन मानसिक असर परेको छ त्यो कुरा सुन्नुभयो भने हजुरहरूलाई आफू आमा र बाबा हो भन्ने कुरामा पनि लाज लागेर आउँछ, शिर झुक्नेछ। म्यामको कुरा सुनेर बाबाले सोध्नुभयो, त्यस्तो के कुरा छ र म्याम, भन्नुहोस् न, हामीलाई सुन्न हतार भयो। आखिर किन हाम्रो छोरीले यो विकल्प रोजी? त्यसपछि म्यामले भन्नै लाग्दा उहाँको फोनको घन्टी बज्यो। म्यामले भन्नु अघि नै फोन आएको कारण उहाँ केही नभनी दगुर्दै जानुभयो। मेरो बाबा र मामु हेरिरहनु मात्र भयो, किनकि त्यो सबै अकस्मात भएको थियो। मेरो आशाको किरण पुनः धिप्ती पाउन थालेको थियो। म्याम किन यसरी अचानक जानुभयो? म सोचमग्नमा परेँ। तर पनि मैले बाबा र मामुको माया पाएकी थिएँ। मनभित्रको केही पीडाहरू कम भएको थियो त्यो माया र साथ पाएर। कहिलेकाहीँ मनभित्र निको नभएका घाउहरू तिनै केही नाता पर्ने मायाले मलम लगाउने काम गर्दा रहेछन्। सायद वर्षौँ पछि मैले माया पाएर होला, मेरो मन हल्का भएको थियो। तर पनि केही अधुरो र अपुरो लागेको थियो जिन्दगीमा, सायद शारीरिक र मानसिक यातनाले ग्रस्त भएर होला। मनभित्र एक प्रकारको डर भने रहिरहेको थियो। मलाई घरमा धेरै माया दिन थालिएको थियो। बल्ल म आफूलाई उहाँहरूको सन्तान हुँ भन्ने आभास पाएको थियो। म केही दिन घरमा आराम गरेर पुनः स्कुल गएँ। सबैले मलाई हेर्न थालेका थिए। सायद मेरो खबर सबैलाई थाहा भएर होला, किनकि म पुनः नवजीवन पाएर फर्किएर आएकी थिएँ। स्कुलमा हेरेँ, म्यामलाई देखिन। न त गणित सर नै आउनु भएको थियो। मलाई एकदम जान्न मन थियो, आखिर त्यस्तो के कुरा सुन्नुभयो म्यामले जो फोन आउनासाथ दगुरेर जानुभएको थियो र त्यसपछि आजसम्म स्कुल आउनु भएको थिएन। स्कुलमा अरू साथीहरूलाई पनि सोधेँ, तर कसैलाई केही थाहा नभएको जानकारी गरे। त्यसपछि मैले एकजना सरलाई सोधेँ अनि सरबाट थाहा भयो कि उहाँको छोरी कोक्रोबाट झरेर एकदमै सिरियस रहेछ अनि अहिले अस्पतालको आइसियुमा राखिएको रहेछ। सरको कुरा सुनेर कस्तो नराम्रो लाग्यो। विवाह गरेको कति वर्षपछि बल्ल बल्ल आमा बनेको कुरा सम्झिएँ। बिचरा म्यामलाई पनि त कति धेरै पीडा। एकातिर श्रीमान पापी छ भने अर्कोतिर आफ्नो सन्तान मर्नु र बाँच्नुको अवस्थामा। यो अवस्थामा उहाँलाई मेरो न्यायको लागि लड्नको लागि भन्न पनि त सक्दिनँ थिएँ। श्रीमान जे जस्तो भए पनि म्यामले त मलाई छोरी समान मान्नुहुन्थ्यो। त्यही भएर म म्यामलाई र उहाँको छोरीलाई हेर्न अस्पताल जान चाहे। स्कुल छुटेपछि हामी केही साथीहरू मिलेर म्यामले आफ्नो छोरी राख्नु भएको अस्पतालमा गयौँ। म्याम उदास भएर बस्नु भएको थियो। हामीलाई देखेर उहाँको आँखामा आँसु आयो। मलाई पनि उहाँको आँसु देखेर मेरो आँखा रसाएर आएको थियो। यस्तो बेला उहाँलाई पनि त साथ र हौसलाको आवश्यकता थियो। जे जस्तो भए पनि आमा हुनुहुन्थ्यो उहाँ। आफ्नो सन्तानलाई यस्तो हुँदा कुन आमाको मन रुँदैन होला। दुई तिन दिन आइसियुमा राखिएको रहेछ। मेरो साथीहरू बिस्तारै सबैजना गए। म चाहिँ म्यामसँग केही बेर बस्न चाहेँ। सर पनि केही बेरमा आउनुभयो। मलाई त उहाँको मुहार देख्नासाथ घिन लागेर आउने गर्थ्यो, तर पनि म विवश थिएँ। सर पनि चुपचाप नबोली आफ्नै श्रीमतीको साथमा बस्नुभयो। बिचरी यो अवस्थामा श्रीमानको पाप थाहा पाएर पनि सन्तानको लागि उहाँलाई सरको खाँचो थियो। केही बेरमा डाक्टर निस्कियो। डाक्टर उदास थियो। डाक्टरले नजिक आएर भन्यो, हामीले सक्दो प्रयास गर्यौँ तर। म्यामले भन्नुभयो, तर के डाक्टर साहब, मेरो छोरीलाई कस्तो छ भन्नुहोस् न प्लिज। डाक्टरले लामो श्वास तान्दै भन्नुभयो,
हामीले तपाईँको छोरीलाई बचाउन सकेनौँ, सरी। डाक्टरको कुरा सुनेर म्याम त छोरी भन्दै कराउनु भयो अनि मूर्छा पर्नुभयो। कुन आमाले सहन सक्छ होला र आफ्नो सन्तानको मृत्युको खबर? मेरो पनि आँखा रसायो। म्यामलाई म सम्हाल्न थालेँ, अरूहरूले पनि सहायता गरे। केही बेरमा म्यामको होस आयो। होस आएपछि आफ्नो मृत छोरीको लास हेर्न चाहेर दौडिनुभयो उहाँ। आफ्नी छोरीलाई हेर्दै मुसार्दै अनि चुम्दै रुनुभयो। डाक्टरलाई गाली पनि गर्दै हुनुहुन्थ्यो किनकि छोरीको लडेको निशानहरू खासै गहिरो थिएन। म्यामले अस्पताल नै उचाल्ने गरी कराउनु भयो। मैले पनि म्यामको साथ दिएँ। केही बेरमा अस्पतालमा सबै मान्छे भेला भए। डाक्टरहरू आफूले सक्दो प्रयास गरेको कुरा गरिरहेका थिए, तर म्यामलाई चित्त नबुझेर होला उहाँ कराइरहनु भएको थियो। यो अवस्थामा जो पनि इमोसनल भएर आवेगमा आउनु स्वाभाविक थियो, तर सायद कुरा निकै गहिरो थियो। हाम्रो सोचभन्दा फरक, सायद कसैले नसोचेको कुरा। अस्पतालमा धेरै हल्ला र अरू मान्छेहरूले पनि सबै बुझेर विरोध गर्न थालेपछि त्यहाँको हेड डाक्टर आएर भन्नुभयो, हामीले कुरा लुकाउन चाहेको होइन, तर एउटी आमालाई गाह्रो हुन्छ भनेर नभनेको मात्र हो। खासमा हजुरको छोरीको लडेर मृत्यु भएको होइन, हजुरको यति सानी छोरीको पनि बलात्कार भएको छ। जब यो कुरा सुन्यौ, म्याम र मेरो आँखा खुल्लाको खुल्लै भएका थिए। त्यो कुराले सबै मान्छेहरूको बोलीसम्म बन्द भएको थियो। डाक्टरको कुरा सुनेर हामी सबैले सोच्दै नसोचेको त्यो अचूक शब्दको प्रहारले सबैको मनमा चिसो पसेको थियो। थाहा छैन मान्छेहरू यौवनको आवेगमा कसरी चाहिँ यस्तो सानो नानीहरूमाथि आफ्नो पुरुषार्थ देखाउन सक्छन्। के माया लाग्दैन र कतिसम्म नरपिचास हुन्छन् भन्ने मान्छेहरू। अब त हुँदा हुँदा यौवनको आनन्द पनि एउटा सानो एक डेढ वर्षको बच्चाबाट, छि कस्तो कलियुग हो यो। आफूले जन्माएको सन्तानमाथि यौवनको भेल बगाउँदा अलिकति पनि दया र माया लागेन र? बिचरी मेरो म्याम त एकहोरो भइरहनु भएको थियो। सबै मान्छेहरू बिचरा भन्दै सान्त्वना दिँदै थिए, कोही भने रिसले जङ्गिँदै थिए। काश म्यामले मेरो न्यायको लागि पहिले नै लडिदिएको भए सायद उहाँकी छोरीको यो अवस्था हुने थिएन। कसरी सम्हाल्न सक्छन् होला ती आमाहरूले जसको सन्तानमाथि यसरी गिद्ध चाहिँ झम्टिएर लुचिएका हुन्छन्। थाहा छैन यस्ता सन्तान जन्मिनु अघि किन मर्दैनन्। यस्तै कपुतको कारणले गर्दा जन्मदिने आमाजलाई समाजमा बाँच्न गाह्रो हुन्छ। थाहा छैन परिवारको संस्कारमा खोट हुन्छ या यो इन्टरनेटको कारण, तर साँच्चै मान्छे जति शिक्षित हुँदैछ उत्ति नारीहरू असुरक्षित हुँदै जाँदैछन्। केही मात्रामा पुरुषहरू दोषी छन् भने केही मात्रामा केटा पनि दोषी छन्। टिकटकमा छोटो लुगा लगाएर आधा अङ्क देखाएर जब अरू नारीहरूले ती भिडियो अपलोड गरेर पोस्ट्याउँछन्, तब त्यो भिडियो हेरेर ऱ्याल चुहाउने केटाहरू धेरै हुन्छन्, जसको कारण त्यही भिडियोलाई मान्छेहरू कल्पना गरेर रमाउन खोज्छन् अनि बलात्कारको शिकार कुनै सोझी नारी या नाबालिका हुन पुग्छिन्। साँच्चै यहाँ जबसम्म बलात्कारीलाई फाँसीको सजाय सुनाइँदैन, तबसम्म हाम्रो समाजमा नारी कतै पनि सुरक्षित छैनन्। न त सानो नानीहरू नै, एउटी आमालाई आफ्नो छोरी उसकै बाउसँग छोड्न पनि डर हुने कस्तो समय आए यो। म्यामलाई र मलाई त थाहा भइसकेको थियो कि त्यो बलात्कारी पुरुष अरू कोही नभएर उहाँको आफ्नै श्रीमान हो भनेर। उहाँको श्रीमान त्यहाँ हुनुहुन्थेन। सायद हामी सबैले थाहा पाउँछौँ भनेर होला उहाँ त्यहाँबाट भागिसक्नु भएको थियो। म्यामले मेरो खुट्टा समाएर रुन थाल्नुभयो। अस्पताल नै शोकाकुल बनेको थियो। म्यामले मसँग धेरै माफी माग्नुभयो। सायद भगवान्ले ममाथि भएको अन्यायको बदला लिनुभएको थियो, तर त्यसमा बिचरा त्यो बच्चाको के दोष? जबसम्म आफूलाई त्यो समस्या परेन,
तबसम्म उहाँहरूलाई मेरो पीडा महसुस भएको थिएन। अहिले न म्यामसँग छोरी थियो, न त उहाँ मलाई केही भन्न सक्नुहुन्थ्यो। हाम्रो समाजमा आज पनि त्यस्तै छ। जबसम्म आफ्नो घरमा समस्या पर्दैन, तबसम्म कसैले कसैको मर्म बुझ्दैन। मेरो म्यामले धेरै आँसु बहाउनु भएको थियो। पापी श्रीमानको साथ निभाएर ममाथि अन्याय गरेको सजाय आफ्नै छोरी गुमाएर पाउनु भएको थियो। तर पनि दुःख लागेको थियो। जे जस्तो भए पनि उहाँको आफ्नो श्रीमान थियो अनि श्रीमतीको कर्तव्य निभाउन चाहनु भएको थियो। तर पापीले सजाय पाउनु थियो नै। मैले म्यामलाई सान्त्वना दिँदै भने, म्याम, अब पनि आवाज उठाउन सकिएन भने भोलिका दिन अरू केटीहरूले पनि यो समाजमा शिर ठाडो बनाएर हिँड्न सक्दैनन्। मेरो न्यायको लागि नसही, आफ्नै छोरीको न्याय त गर्नुहोस्। मलाई पनि रिस उठेर आएको थियो। सबैजना हल्ला गर्दै थिए कि कसले गर्यो होला यति सानी नानीको बलात्कार भनेर। म्यामले ठूलो आवाजमा भन्नुभयो, मेरो छोरीलाई बलात्कार गर्ने उसकै आफ्नै बाउ हो, त्यो राक्षसले सजाय पाउनुपर्छ। मेरो सानै छोरीलाई सम्म छोडेन त्यसले। यति भनेर म्याम रुन थाल्नुभयो। सबैको मुहारमा आक्रोश थियो। सबैले त्यसलाई जिउँदै जलाउनुपर्छ, यस्ता समाजका कलङ्कलाई बाँच्ने अधिकार छैन भन्दै आवाज उठाउन थाले। अनि हामी सबैजना मिलेर म्यामको घरतिर लाग्यौँ। यो पटक म्यामले मेरो लागि मात्र नभएर सम्पूर्ण ती नारीहरूको लागि लड्दै जाँदै हुनुहुन्थ्यो, जो आज पनि म जस्तै दबिएर सबै सहेर शरीर सुम्पिन बाध्य भएका छन्। एक हुल मान्छे लिएर हामी सबै म्यामको घरतिर लाग्यौँ। कोठाभित्रबाट चुकुल लगाइएको थियो। मान्छेहरूले ढोका जबरजस्ती खोल्न थाले। एकैछिनमा ढोका खोलियो, तर ढोका उघारेर हेर्दा त्यो सर त पङ्खामा झुन्डिसक्नु भएको थियो। उहाँको प्राण उडिसकेको थियो। म्यामले श्रीमान र छोरी दुवैलाई गुमाउनु भएको थियो। अलिकति ढिला नगरेर मेरो न्यायको लागि लडेको भए सायद आज उहाँको साथमा छोरी त हुन्थिन्। तर जे जस्तो भए पनि अन्त्यमा सत्यको जित भएको थियो, यही मान्नुपर्छ। एउटा पापीले आफ्नो गल्ती सबैले थाहा पाएपछि आफूलाई नै सजाय दिएको थियो। म्याम र मेरो रिस मरेको थिएन, त्यसैले होला हामीले त्यो पापी सरको लासलाई पनि पिटिरहेका थियौँ। ती हरेक पिटाइसँगै वर्षौँको त्यो पीडा अनि यातना मेरो आँखाबाट आँसु बनेर खसिरहेका थिए। मेरो मन खुसी थियो भने म्यामको लागि दुखी पनि थिए। मनका हरेक बोझ र पीडाहरू कम भएका थिए। म्यामले ममाथि भएको अन्याय कसैलाई भन्नु भएन, कारण भोलिका दिन यो समाजले मेरो मजाक नउडाउन् भनेर। अनि त्यो कुरा गोप्य नै रह्यो। त्यसै पनि मेरो बारेमा थाहा पाएको भए केही दिन बिचारी भन्थे होला, तर भोलिका दिन मसँग बिहे गर्ने कोही हुन्थेन। अनि मान्छेको नजर पनि बदलिँदै जाने थियो। सरको लाससँगै मैले पनि ममाथि भएको अन्यायलाई दबाएर राखेँ। छोरी मान्छे हुँ, आफ्नो पनि इज्जत हुन्छ भने धेरै त हामी परिवारको इज्जत राख्छौँ। त्यसैले यो कुरा म्यामले पनि कसैलाई भन्न चाहनु भएन, मेरो आउने दिनको खुसीको लागि। त्यसपछि उहाँको लागि म नै छोरी समान भएँ। अन्त्यमा मैले सबै थोक पाएकी थिएँ। तर पनि मेरो कक्षाको त्यो केटा साथीले सजाय नपाउने भएपछि म्यामले मेरो परिवार अनि त्यो केटाको परिवार सहित पुलिस थानामा रिपोर्ट गर्नुभयो। मेरो परिवारले ममाथि भएको त्यो शारीरिक र मानसिक पीडा थाहा पाएर धेरै रुनुभयो अनि माफी पनि माग्नुभयो। दुवै परिवार बाहेक बाहिर कतै यो कुराको चर्चा भएन, जसको कारण मेरो पनि इज्जतको लिलाम भएन। त्यो केटाको परिवारले मसँग माफी माग्नुभयो र मेरो परिवारसँग पनि। उक्त केटालाई जेल सजाय सुनाइयो। आज वर्षौँपछि सत्यको जित भएको थियो। एउटा नारीमाथि खेल्ने पुरुषको अस्तित्व नै मेटिएको थियो। अनि म स्वयं समाजमा दबिएर बसेका अरू नारीहरूको लागि प्रेरणाको दियो बनेकी थिएँ।